Okay, let's move to our topic today. Excel data model and dashboard bhanne cha. So pahila hamle alikati Excel data model ko barema janchau. Aba data modeling bhaneko ke ho bhane aba Excel ko Excel ma chai data modeling bhanne kura dherai nai ekdam vast topic bhayo chai haina aba data modeling aru software ma aru nai khalko huncha bhane aba Excel ma chai data modeling bhanne bidhiko chai euta kasto huncha bhane tapai ko bibhinna information haru bibhinna table haru ma chai dherai euta information haru hunchan tyo sabai lai chai summarize garera euta ma chai modeling garera lyauni bhancha ke data modeling bhaneko chai अब सिम्पल एउटा मात्र टेबल में काम करने बेला में दैट इज नट अ पार्ट अफ डेटा मोडलिंग तर मैं मल्टिपल धेरैवटा डेटा तो सब डेटा मैं एनालाइसिस गर्न पर्यो भने चाहिँ त्यो मल्टिपल डेटा एक ठाउँमा ल्याएर काम करने त्यसलाई चाहिँ हम डेटा मोडलिंग भन्छौं र अब डेटा मोडलिंग को कुरा गर्ने बेला में एक्सेल में 2013 को एक्सेल भर्सन अलिकति चेंज भएको छ 10 सम्म चाहिँ कस्तो भने यो मोडलिङहरु त्यतिको त्यसमा थिएन एडिन्स भन्थ्यो हैन तर 13 अब तपाईहरुले चाहिँ 2013 16 अब अहिले त अफिस 365 युज गर्नुहुन्छ तपाईहरुले प्राय गरे कर्पोरेटहरुले चाहिँ अफिस 365 नै युज गरिरहेको छ सो डेटा मोडलिङमा चाहिँ बेसिकली चाहिँ अब एउटा तपाईहरुले सुन्नु भएको होला पावर क्वेरी हैन अब एक्सेलमा अलिकति 2013 बाट चाहिँ यो अलि पावर भन्ने अलिकति चाहिँ टर्म त्यहाँ आएछ के 2013 मा चाहिँ पावर क्वेरी पावर पिवट पावर बीआई पावर मैप ये कुछ आई रहे सो एउटा पावर क्वेरी भन्ने हुन्छ डेटा मॉडलिंग को लागि अर्को पावर पिवट बाट पनि गर्न सक्नुहुन्छ अनि अर्को चाहिँ अहिले पावर मैप पावर बीआई भन्छ दैट इज अब अहिले अलिकति पपुलर छ मार्केटमा पावर बीआई टेबुलर भन्ने चाहिँ दैट इज फर विजुलाइजेशन हैन त्यसमा अब तपाईले मॉडलिंग पनि गर्न सक्नुहुन्छ त्यो मॉडलिंग गरेको डेटालाई चाहिँ विजुलाइज पनि गर्न सक्नुहुन्छ त्यो चाहिँ पावर बीआई मा भयो र यो पावर क्वेरी र पावर पिवटमा चाहिँ हामीले चाहिँ अलिकति म्यानिपुलेट भइरहेको डेटाहरु स्क्याटर्ड भइरहेको डेटाहरुलाई चाहिँ कन्सोलिडेट गर्ने कम्पाइल गरेर चाहिँ एउटा चाहिँ हामीले चाहिँ डेटा मॉडलिंग गर्न सक्छौं हामी यो पावर क्वेरी मा पनि अलिकति डिस्कस गर्छौं र पावर पिवटमा पनि अलिकति डिस्कस गर्छौं आज चाहिँ अब यसमा तपाईले एउटा सानो स्लाइड देख्न सक्नुहुन्छ यो चाहिँ मैले अघि नै भनिहालेँ हैन 2013 बाट चाहिँ अलिकति नयाँ डेटा मोडलिङ भन्ने फिचर चाहिँ एक्सेल मा ल्याइदिएको छ 2007 मा अलिकति गाह्रो छ गर्नलाई अब 7 त अब्सोल्युट नै भइसकेछ कसैले 10 चलाउनु हुन्छ भने 10 मा चाहिँ यो एडिन्स भन्छ पावर पिवट एडिन्स भने तपाईले डाउनलोड गर्यो भने त्यसमा पनि काम गर्न सक्नुहुन्छ तर 13 एन्ड अबभ 13 16 19 365 मा चाहिँ यो के पनि डाउनलोड गर्न पर्दैन एक्सेल तपाईले इन्स्टल गर्नेबित्तिकै डेटा मोडलिङ टुल त्यही पाउनुहुन्छ ओके सो अब यहाँ एउटा सानो एउटा मैले पिक्चर हालिदिएको छु डेटा मोडलिङले के गर्छ त भन्ने कुरा एउटा खाली एउटा इक्जाम्पलको लागि जस्तो के छ भने अब मसँग विभिन्न यो पिवट टेबलको फिचर्स भयो विल डिस्कस पिवट टेबल लेटर पिवट टेबलको पनि अलिकति कुरा गरौँला जस्तो यसमा एउटा पिवट टेबल छ अब नर्मली हामीले चाहिँ पिवट टेबलमा काम गर्दा एउटा मात्र टेबलमा काम गरिरहेको हुन्छ क्या जस्तो कुनै बेला पिवट टेबलमा काम गरे कि त यो कस्टमर भन्ने टेबलमा मात्र काम गरेको हुन्छ कुनै बेला प्रडक्ट भनेको हुन्छ कुनै बेला सेल्स भनेपछि एउटा इन्डिभिजुअल टेबलमा काम गरिरहेको हुन्छौँ ओके सो डेटा मोडलिङले चाहिँ के गरिदिन्छ भने मलाई अब नम्बर अफ टेबल छ जस्तो कि तपाईँले यो पिक्चरमा हेर्नुहुन्छ आई हेभ थ्री डिफ्रेन्ट टेबल एउटा कस्टमर छ एउटा प्रडक्ट छ एउटा सेल्स छ यो तिनवटा टेबलको चाहिने कुरालाई मैले इन्फर्मेसन निकालेर म केही चाहिँ रिपोर्ट बनाउँछु भने दिस इज समथिङ लाइक डेटा मोडलिङ होइन सो मैले के गरेँ भने विभिन्न टेबलको इन्फर्मेसनहरू छ जस्तो यो इन्फर्मेसनबाट मलाई जेन्डर चाहियो यो टेबलबाट मलाई क्याटेगोरी चाहियो यो टेबलबाट मलाई क्वान्टिटी चाहियो यसरी चाहिँ जे जे कुराहरू तपाईँको चाहिँ रिक्वायरमेन्ट हुन्छ त्यो अनुसार चाहिँ इन्डिभिजुअल टेबलबाट यसरी रिपोर्ट लिएर काम गर्न सक्नुहुन्छ भने द्याट इज समथिङ लाइक डेटा मोडलिङ त्यो चाहिँ डेटा मोडलिङको कुरा भयो अलिकति दुई मिनट म यतातिर तपाईँहरूलाई चाहिँ अलिकति इलाबोरेट गर्न चाहन्छु जस्तो अघि नै मैले भने जस्तै अब डेटा मोडलिङमा अब एक्सेलमा डेटा मोडलिङ विभिन्न तरिकाबाट गर्न सक्नुहुन्छ कि वान इज पावर क्वेरी मैले अघि भने पावर क्वेरी छ अब पावर क्वेरीको काम चाहिँ कस्तो छ भने बेसिकली यसले चाहिँ अब यसलाई गेट डेटा एन्ड ट्रान्सफर्म भन्छ कि तपाईँले कुनै सोर्सबाट डेटाहरू तान्ने अनि त्यो भएको डेटाहरूलाई तानिसकेपछि त्यसलाई चाहिँ एनालाइज गर्ने त्यसलाई चाहिँ एउटा फाइन ट्युनिङ दिइसकेपछि त्यो क्वेरी रन गरिसकेपछि ओके अब मेरो डेटा चाहिँ ठिक छ मलाई एनालाइसिस गर्न रेडी छ भनेपछि चाहिँ तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ सो यो चाहिँ कस्तो भने एक्सेस एन्ड ट्रान्सफर्मको लागि भएको डेटाहरू ल्याएर त्यसलाई चाहिँ अलिकति ट्रान्सफर्म गरिसकेपछि फर्दर एनालाइसिसको लागि काम गर्नलाई चाहिँ यो युज गर्न सक्नुहुन्छ पावर क्वेरी भन्ने एउटा सानो इक्जाम्पलमा जान्छौँ हामी अहिले इक्जाम्पलमा गएपछि अलिक क्लियर हुन्छ सो पावर क्वेरीको काम चाहिँ यो हो अर्को चाहिँ पावर पिवट भन्छ पावर पिवटले चाहिँ के गर्छ भने पावर पिवटले चाहिँ डेटाहरू सबै एक्सपोर्ट गर्छ होइन डेटा मोडलिङ गरेर ल्याउँछ र त्यसलाई चाहिँ अलिकति भिजुलाइजेसनको रूपमा काम गर्छ यसले चाहिँ भिजुलाइजको काम गर्दैन यसले चाहिँ सबै डेटालाई ल्याएर आफूलाई चाहिने फाइनल डेटा बनाउने एउटा डेटाबेस बनाउने काम गर्छ भने पावर पिवटले चाहिँ डेटा पनि मोडलिङ गरिदिन्छ र त्यसलाई अलिकति भिजुलाइज गरिदिन्छ जस्तो पिवट टेबल
पिभट टेबल भनेको द्याट इज अ रिपोर्टिङ. तपाईँले रिपोर्टिङमा देख्नुहुन्छ अहिले एउटा इक्जाम्पलमा. सो पहिला मोडलिङ गर्छौँ, मोडलिङ गरिसकेपछि त्यसलाई चाहिँ एउटा भिजुलाइजमा गर्छौँ. त्यो काम चाहिँ हामीले पावर पिभट गर्न सकिन्छ. र थर्ड वान चाहिँ पावर भ्यू, पावर म्याप एन्ड पावर बिआई भन्छ. यसमा हामी डिस्कस गर्दैनौँ आज चाहिँ. सो यो पावर बिआई अहिलेको अलिक पपुलर भनेको चाहिँ पावर बिआई हो. पावर बिआई भनेको चाहिँ इट्स टाइम टु भिजुलाइज. अब तपाईँले एकदम भिजुलाइज गर्नु पऱ्यो. जुन चाहिँ डेटा धेरै ठुलो छ, अब एक्सेलमा प्रेजेन्टेसन गर्न अलिकति गाह्रो छ भने देयर इज अ वे यु क्यान युज पावर बिआई. ओके, पावर बिआई अब ट्याबुलर पनि कतिले युज गर्नुभएको होला. एकजना वर्ल्ड ब्याङ्कमा अघि एकजना इन्ट्रोडक्सनमा मैले वर्ल्ड ब्याङ्क सुने, वर्ल्ड ब्याङ्क इज युजिङ ट्याबुलो. त्यो अहिले पनि उहाँले ट्याबुलो युज गर्नुहुन्छ. सो अब पावर बिआई पनि तपाईँले युज गर्न सक्नुहुन्छ. अब पावर बिआई भनेको चाहिँ डेटा भिजुलाइजेसन. तपाईँले ब्याकएन्डमा काम पनि गर्न सक्नुहुन्छ, क्यालकुलेसनहरू गर्न सक्नुहुन्छ, र फाइनलमा गएर चाहिँ एउटा त्यसलाई चाहिँ भिजुलाइज गरेर बनाउन सक्नुहुन्छ. ओके, नाउ लेट्स मुभ टु पावर क्वेरी. जस्तो यो स्क्रिनमा तपाईँले के लेखिराख्नु भएको छ भने दिस इज समथिङ लाइक इन्टरफेस अफ पावर क्वेरी. तपाईँले एक्सेल खोल्नुभयो भने एक्सेलमा विभिन्न यस्तो देख्नुहुन्छ, होम, फाइल, ट्याब, इन्सर्ट, विभिन्न यस्तो देख्नुहुन्छ. त्यहाँनिर तपाईँले एउटा डेटा भन्ने ट्याब पनि देख्न सक्नुहुन्छ. नर्मली हामीले डेटामा चाहिँ के चलाएर हुन्छ भने जेनरली एक्सेलमा चाहिँ डेटामा चाहिँ डेटा फिल्टर गर्ने, डेटा सर्ट गर्ने, ती कुराहरू बढी चलाएर हुन्छौँ. तर यो जुन चाहिँ यो चाहिँ के भन्छ यो डेटा मोडलिङको कुराहरू छ त्यसलाई चाहिँ धेरैले चाहिँ एक्सक्लुड गरिरहेको हुन्छ कि. अब चाहिने बेलामा चाहिँ युज गरेर हुन्छ, नचाहिने बेलामा के हो यो काम छैन भनेर नचलाएर हुन्छ. तर दिस इज भेरी युजफुल. सो तपाईँको डेटा टाइपमा हेर्नुभयो भने डेटा टाइपमा देख्नुहुन्छ. अब यसमा दुईवटा तपाईँले चाहिँ इन्टरफेस देख्नुहुन्छ. कुनै अफिस 2016 यसरी देख्नुहुन्छ, कुनै अफिस 2016 चाहिँ यसरी देखिन्छ होइन. तर काम गर्ने तरिका एउटै हो, खालि त्यो चाहिँ अलिकति त्यो टुलबारमा त्यसलाई चाहिँ अलिकति डिस्प्ले गर्ने मात्रै डिफ्रेन्ट वेमा देखिरहेको छ. मेरो ल्यापटपमा पनि तपाईँले यो नै देख्नुहुन्छ, यो नै आउटलाइनमा देख्नुहुन्छ. तपाईँहरूकोमा कुनै कुनैमा ल्यापटपमा चाहिँ 2016 पनि अलिकति फरक हुनसक्छ. खालि मेनली तपाईँले काम बुझ्नु पऱ्यो भने मलाई पावर क्वेरी चलाउनु पऱ्यो भने तपाईँले डेटा ट्याबमा जानु पऱ्यो. सो डेटा ट्याबमा गइसकेपछि यहाँनिर यो देख्नुहुन्छ, गेट एन्ड ट्रान्सफर्म. पावर क्वेरी भनेर चाहिँ लेखेको हुँदैन, त्यसलाई चाहिँ उनीहरूले चाहिँ गेट एन्ड ट्रान्सफर्म भनेर लेखिरहेको छ होइन. पावर पिभटको चाहिँ यहाँ माथि नै मेनुमा पावर पिभट देख्न सक्नुहुन्छ. तर यहाँ चाहिँ तपाईँले एक्सेलमा हेर्दा पावर क्वेरी छैन त, मैले पावर क्वेरी त सिकेको थिएँ, खोइ त पावर क्वेरी भनेर चाहिँ यु डोन्ट ह्याभ टु वरी है. यहाँनिर पावर क्वेरी भनेर हुँदैन. त्यो कहाँ हुन्छ भन्दा डेटा भन्ने ट्याबमा जानुभयो भने तपाईँले एउटा यस्तो देख्नुहुन्छ, गेट एन्ड ट्रान्सफर्म भनिन्छ. यो सेक्सनलाई चाहिँ हामी पावर क्वेरी भन्छौँ कि, दिस सेक्सन. सो यहाँ पनि गेट एन्ड ट्रान्सफर्म भनिन्छ. सो यो विभिन्न सेक्सनहरू छ, यसलाई चाहिँ हामीले पावर क्वेरी सेक्सन भन्छौँ. अब यो पावर क्वेरीबाट कसरी काम गर्ने त भनेर एउटा सानो मैले एक्सेलको फाइल म ओपन गर्छु, त्यसपछि हामी एउटा प्र्याक्टिकल एउटा इक्जाम्पल गरौँला. सो म अहिले फाइल खोल्छु, एउटा एक्सेलको फाइल. ओके, मैले एउटा एक्सेलको फाइल खोलेँ. यो जस्तो अब यसमा मेरो यो डेटा छ, मैले कसैलाई चाहिँ अब एउटा डेटा इन्ट्री गर्नु पऱ्यो, अथवा मैले कुनै एउटा सफ्टवेयरबाट भनौँ, अघि सफ्टवेयरबाट म चाहिँ डेटा एक्सट्र्याक्ट गर्छु, अनि सफ्टवेयरको डेटालाई चाहिँ म एक्सेलमा चाहिँ अलिकति म्यानिपुलेट गरेर म रिपोर्टिङहरू बनाउँछु भन्ने जुन कुरा गर्नुभयो, वी आर डुइङ समथिङ लाइक द्याट. अब जस्तो यसमा के छ भने दिस इज माई डेटा, यो डेटा एउटा छ, मैले कुनै सफ्टवेयरबाट अथवा कसैलाई मैले इन्ट्री गर्न दिएँ, उसले के गरिदियो भने एउटै कुरामा सबै इन्ट्री गर्दैछ. ओके, जस्तो हजुरले यहाँ के देख्न सक्नुहुन्छ भने यसमा उसले प्रडक्ट पनि यहीँ राखिदिएको छ, डेट पनि यहीँ छ, र आई हेभ अ डिफ्रेन्ट रिजन, मेरो चारवटा रिजन छ. सो मेरो रिजन पनि यहीँ राखिदिएको छ. अनि उसले के गरिदियो भने मेरो रेभेन्यूलाई चाहिँ यहाँ राखिदिएको छ. अनि अब यो डेटाबाट मलाई एउटा पिभट टेबल बनाउनु पऱ्यो. जस्तो दिस इज अ पिभट टेबल. ओके, मैले चाहिँ यसमा एउटा एक्सपेक्ट के गरेको छु भने तपाईँहरू प्रायःले चाहिँ पिभट टेबल पिभट टेबल के हो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझेको छु भन्ने हिसाबले गइरहेको छु. ओके, अब पिभट टेबल पनि क्रिएट गर्छु, तर अब पिभट टेबल के हो, पिभट टेबलले के गर्छ, पिभट टेबल कसरी बनाउने भन्ने कुरामा त्यतातिर चाहिँ म जान्दिनँ. मैले चाहिँ सबैले अलिकति पिभट टेबल चाहिँ बुझ्नु भएको छ, पिभट टेबलमा चाहिँ काम गरिराख्नु भएको छ भन्ने कुरालाई चाहिँ बुझेर चाहिँ यो यसमा चाहिँ डिस्कस गर्न गइरहेको छु. सो यो डेटा छ, दिस इज माई सेल्स रेभेन्यू फिगर. अब मलाई यस्तो यो इन्फर्मेसनबाट मलाई यो पिभट टेबल बनाउनु पऱ्यो भने देयर इज अ च्यालेन्ज नाउ. ओके, सो यहाँले देख्न सक्नुहुन्छ. अब मलाई च्यालेन्ज कहाँ छ भने मलाई यहाँ डेटा टुक्रेको छैन होइन. अब एक्सेलमा यहाँ डेटा टुक्रेको छैन, सबै एकै ठाउँमा छ. अब यो चाहिँ दिस इज नट अ प्रोपर वे टु इन्टर डेटा इन द एक्सेल.
अब एक्सेलको ट्रेनिङ गर्ने बेलामा एक्सेलमा काम गरेर यसै डेटा इन्ट्री गर्ने कहिले पनि गर्नु हुँदैन, बिकज दिस इज अ वेस्टिङ अफ टाइम. अब ठिक छ गऱ्यो, अब गरिसकेकोलाई कसरी बनाउने त बनाउनु पनि त सिक्नु पऱ्यो, बिग्रियो त बिग्रियो अब बनाउनु सिक्नु पऱ्यो. मैले भने अब म यसलाई विभिन्न वेबाट गर्न सक्छु, सायद कतिजनालाई थाहा पनि होला. यसलाई मैले टेक्स्ट टु कोलम टुक्राउने भन्छ नि एक्सेलमा, चाहिँ टुक्राउने जोड्ने भन्छ. अब यसलाई मैले तिन टुक्रामा टुक्राउनु पऱ्यो भने चाहिँ मैले एउटामा प्रडक्ट, यसमा यसलाई प्रडक्टमा, यसलाई चाहिँ डेटमा, यहाँ चाहिँ मैले रिजनमा, यसरी पनि टुक्राउन सक्छु. त्यो चाहिँ म के गर्न सक्छु, टेक्स्ट टु कोलम डेटामा गएर टेक्स्ट टु कोलम गरेर यो टेक्स्टलाई कोलममा टुक्राऊ त्यो पनि भन्न सक्छु. अब मलाई पावर क्वेरी थाहा छैन भने काम त गर्नु पऱ्यो, त्योबाट पनि गर्न सक्नुहुन्छ. अर्को पनि वे छ, देयर आर डिफ्रेन्ट वेज. अब एउटा फङ्सन्स पनि छ, जस्तो मैले लेफ्टबाट गर्छु, जस्तो मैले यहाँनिर LEFT लेफ्ट गर्छु. लेफ्ट के गरेर भन्दा यसको लेफ्टमा जो भन्छु त्यहाँबाट के गरेर भन्दा चारवटा पाँचवटा गर्छु, जस्तो मैले फोरवटा लिएँ होइन. अब यहाँ अब यो गरेर तपाईँले यसरी पनि काम गर्न सक्नुहुन्छ. अब लेफ्टबाट यो गर, राइटबाट यो ल्याऊ, मिडबाट यो ल्याऊ, त्यो गर्न सक्नुहुन्छ. अब म त्यो कुनै पनि कुराहरू यहाँ गरिराखेको छैन आज. सो मैले भन्न खोजेको यसलाई मलाई टुक्रा गर्नु पऱ्यो, मलाई अलिकति रिपोर्ट बनाउनलाई यसलाई चाहिँ फाइन ट्युनिङ गर्नु पऱ्यो भने एउटा मैले टेक्स्ट टु कोलम पनि गर्न सक्छु, अर्को मैले फङ्सन्सहरू युज गरेर यसलाई टुक्रा पनि गर्न सक्छु. होइन म यसलाई कपी पेस्ट गर्छु, सबै यताको हटाउँछु, फेरि यो हटाउँछु, अब त्यो टाइम कन्ज्युमिङ टास्कहरू त्यहाँ धेरै छन्. ओके, सो त्यसलाई ओभरकम गर्नलाई चाहिँ के छ भने पावर क्वेरी आइडियो कि. अब पावर क्वेरी भन्ने बित्तिकै अघि मैले भनेको छु तपाईँले, यहाँ डेटामा जानुभयो भने अघि मैले भनेको थिएँ दिस इज अ सेक्सन फर पावर क्वेरी. नर्मली हामीले के चलाउँछौँ भने डेटामा जान्छौँ, 90% के गर्छ, वी आर ओन्ली युजिङ सर्ट एन्ड फिल्टर. यहाँ चलाउँछौँ हामी सर्ट गर्छौँ, फिल्टर गर्छौँ, एडभान्स फिल्टर गर्छौँ, टेक्स्ट टु कोलम गर्छौँ, डेटा भ्यालिडेसन गर्छौँ, त्यसपछि फ्ल्यास फिल, यी कुराहरू हामी यहाँ चलाउँछौँ. यो पनि धेरैले चलाइरहेको हुँदैन, फोरकास्टिङ पनि होइन, यहाँ यो चलाइरहेको हुन्छ. सो यो सेक्सन चाहिँ धेरैले याद गरेको हुँदैन, दिस इज भेरी इम्पोर्टेन्ट डेटामा. ओके, सो यो सेक्सन, दिस सेक्सन इज कल पावर क्वेरी. यो चाहिँ तपाईँको पावर क्वेरी भयो. अब मैले डेटामा काम गर्ने बेला मैले डेटामा एक्सपोर्ट गर्नु पऱ्यो भने तपाईँले विभिन्न वेबसाइटबाट पनि ल्याउन सक्नुहुन्छ, सिएसबी फाइलमा पनि काम गर्न सक्नुहुन्छ होइन, विभिन्न काम गर्न सक्नुहुन्छ. जस्तो तपाईँले यहाँ क्लिक गर्नुभयो, यहाँ क्लिक गर्नुभयो भने अब तपाईँलाई पावर क्वेरीमा काम गर्दा मलाई के छ त मेरो डेटा कहाँ छ त भन्दा मैले फाइलमा गएर एक्सेलकोमा गर्न सक्छु, सिएसबीमा गर्न सक्छु, टेक्स्टमा गर्न सक्छु, एक्सएमएलमा गर्न सक्छु, फोल्डरमा भएको सबै फाइललाई तानेर काम गर्न सक्छु. डेटाबेसमा जानुभयो भने ओरेकलदेखि लिएर दुनियाँ छ यहाँ. सो यो एकदमै भास्ट छ, यो एक्सेलमा इन डेप्थ जानुभयो भने धेरै नै छ यहाँ. ओके, वी आर नट गोइङ टु टक इच एन्ड एभ्रिथिङ फर दिस वान. हामी आज केमा बढी फोकस गर्छौँ भने डेटा एन्ड ट्रान्सफर्म. यो डेटालाई म ल्याउँछु पावर क्वेरीमा ल्याउँछु, र पावर क्वेरीमा ल्याएर यसलाई चाहिँ मलाई चाहिने हिसाबले चाहिँ म टुक्राउँछु भने चाहिँ डेटा एन्ड ट्रान्सफर्ममा जान्छु. ओके, सो अब जहिले पनि यो पावर क्वेरी पावर पिभटमा काम गर्ने बेलामा एउटा के याद गर्नुपर्छ भने तपाईँले डेटालाई जहिले पनि टेबलमा चाहिँ कन्भर्ट गर्नुपर्छ है, द्याट इज मस्ट. त्यो चाहिँ गर्नै पऱ्यो, त्यो चाहिँ एकदम याद गर्नु पऱ्यो. एभ्री डेटा सुड बी कन्भर्ट टु टेबल. अब टेबल भन्ने बित्तिकै फेरि यस्तो टेबल होइन, दिस इज नट अ टेबल है. फेरि कस्तो छ भने मान्छेले यसरी बनाउँछ, समथिङ लाइक मैले यहाँ यो बनाइदिएँ, त्यसपछि बोर्डर बनाइदिएँ, त्यसपछि मैले यसलाई कलर गरिदिएँ, दिस इज नट अ टेबल. यो टेबल होइन, हेर्ने बेलामा टेबल जस्तो देखिन्छ, बट दिस इज नट अ एक्सेल टेबल. यो मेरो लागि टेबल हो, द्याट इज क्रिएटेड बाई माई सेल्फ, द्याट इज बट द्याट इज नट अ एक्सेल टेबल. अब एक्सेल टेबल चाहिँ कस्तो हुन्छ भने एक्सेल टेबलमा क्रिएट गर्ने बित्तिकै त्यसले एभ्री सिङ्गलको यो कोलुमलाई एउटा नाम, यो कोलमलाई एउटा नाम आफूले सबै दिन्छ कि. सो तपाईँले चाहिँ यसलाई पहिला टेबलमा कन्भर्ट गर्न जरुरी छ, द्याट इज अ मस्ट. सो टेबल कन्भर्ट गर्नु पऱ्यो मलाई, म यहाँ इन्सर्टमा जान्छु. ओके, टेबल क्रिएट गर्नलाई म इन्सर्टमा जान्छु. इन्सर्टमा गएपछि देयर इज वान टेबल, इन्सर्ट टेबल छ, सर्टकट पनि छ, कन्ट्रोल टी. अब एक्सेलमा अलिकति प्रोफेसनली काम गर्ने भएपछि यु हेभ टु रिमेम्बर सर्टकट्स. अब सबै सर्टकट याद पनि हुँदैन, तर जुन चाहिँ तपाईँलाई अब रेगुलर काम गरिराख्नुपर्ने हो त्यो सर्टकट चाहिँ अलिकति याद गर्नुभयो भने काम गर्न सजिलो हुन्छ होइन. सो म इन्सर्टमा गएर टेबल पनि गर्न सक्छु, अर्को सर्टकट के छ र कन्ट्रोल टी. सो म यो सेक्सन छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो डेटा कतिसम्म छ भन्दा मेरो 368 डेटाहरू छ. सो मैले यहाँ बसेर मैले सर्टकट प्रेस गरेँ, कन्ट्रोल टी, त्यसपछि उसले के भन्छ, ओके मैले यो रेन्जलाई चाहिँ तिम्रो डेटामा टेबलमा कन्भर्ट गरिरहेको छु है भन्छ कि. सो नाउ दिस इज एक्सेल टेबल, याद गर्नुहोस् है, दिस इज एक्सेल टेबल नाउ. अब क्रिएट टेबल भनेपछि मैले टेबल क्रिएट गरिदिइरहेको छु, माई टेबल हेज अ हेडर, यस मेरो टेबलमा हेडिङ छ, त्यही भएर माई टेबल हेज अ हेडर भनिरहेको छ. अहिले ओके गरेँ, अब मेरो यो टेबलमा कन्भर्ट भयो, दिस इज एक्सेल टेबल. ओके, अघि नै मैले यो गर्दा दिस इज नट एक्सेल टेबल, सो आई हेभ टु कन्भर्ट इन्टु टेबल, कन्ट्रोल टी गरेँ, मैले टेबलमा क्रिएट गरेँ. सो अब एक्सेल टेबलमा कन्भर्ट भयो. एक्सेल टेबलमा कन्भर्ट हुने बित्तिकै तपाईँले यहाँको एउटा मेनु बारमा यो देख्नुहुन्छ, डिजाइन ट्याब. म बाहिर आउँछु, यो देख्नुहुन्न, म यहाँ जान्छु, यो देख्नुहुन्छ, दिस इज ओन्ली फोर एक्सेल टेबल. त्यो टेबलको फिचर्सको लागि मात्रै हो कि. सो मैले टेबल क्रिएट गरेँ,
पहिला रिनेम गर्छु टेबल नेम. अहिले मेरो टेबल टू भएको हुनाले उसले अटोमेटिकली एक्सेलले दिन्छ कुन चाहिँ टेबल भनेर दिन्छ. सो मैले चाहिँ अब यसलाई चाहिँ एउटा सेल्स भनौँ न, रिनेम गरेँ. सो नाउ आई हेभ क्रिएटेड टेबल. सो पावर क्वेरीमा काम गर्नलाई फर्स्ट मैले त्यो डेटालाई टेबलमा कन्भर्ट गरेँ, मैले गरिसकेँ. अब म यसलाई चाहिँ पावर क्वेरीमा लान्छु. किन लाँदैछु भन्दा पावर क्वेरीमा लगेर यो डेटालाई चाहिँ मैले नमिलेको डेटालाई मिलाउन खोजिरहेको छु कि आई निड टु कन्भर्ट दिस डेटा समथिङ लाइक दिस वान. यो रिपोर्टको लागि मलाई यो डेटालाई चाहिँ बनाउनु पर्ने भइरहेछ. सो म डेटामा जान्छु, डेटामा त्यसपछि अब यहाँनिर फ्रम टेबल के गेट एन्ड ट्रान्सफर्म. गेट एन्ड ट्रान्सफर्म गरेर के गर्दैछु त भन्दा मलाई टेबलमा भएको डेटालाई चाहिँ डेटा गेट गरेर त्यसलाई ट्रान्सफर्म गर्नु पऱ्यो. एक्सेलले भन्नु खोजेको चाहिँ गेट द डेटा फ्रम द्याट टेबल एन्ड ट्रान्सफर्म इन्टु मिनिङफुल टेबल भन्नु खोजेको कि. सो मैले फ्रम टेबलमा क्लिक गरेँ. अब अलिकति तपाईँको यहाँनिर देख्नुहुन्छ यहाँ लोडिङ डट नेट भनेर अलिकति यो पावर क्वेरीमा खोल्दा अलिकति टाइम चाहिँ लाग्न सक्छ. सो यसले ब्याकएन्डमा चाहिँ पावर क्वेरी रन गरिरहेछ. यसले एक्सेलमा केही इम्प्याक्ट गर्दैन, यसले ब्याकएन्डमा सबै काम गर्छ. त्यो काम गरिसकेपछि तपाईँको फेरि एक्सेलमा चाहिँ जे काम गर्नुभएको उसले फेरि पछाडि अगाडि चाहिँ ल्याइदिन्छ कि. यो अहिले ब्याकएन्डमा यसले काम गरिरहेछ. ओके, अब यसलाई भन्छ पावर क्वेरीको इन्टरफेस है. यो चाहिँ तपाईँको पावर क्वेरीको इन्टरफेस भयो. अघि नै म एक्सेलमा थिएँ, त्यो एक्सेलमा भएको टेबललाई मैले चाहिँ पावर क्वेरीमा गएर चाहिँ पावर क्वेरीको टुलमा गएर चाहिँ ट्रान्सफर्म गरेर भने अब मलाई यसरी आयो. अघिको जे एक्सेल टेबलमा थियो तपाईँले यही देख्नुहुन्छ, अहिले पनि यही नै छ. मेरो एउटा कोलम वान थियो, एउटा कोलम टू थियो, यो दुइटा थियो. मैले अघि टेबलको नेम चेन्ज गरेको हुनाले तपाईँले यहाँनिर टेबलको नेम देख्नुहुन्छ, सेल्स भनेर चेन्ज देख्नुहुन्छ. ओके, पावर क्वेरीमा एउटा एकदम राम्रो बेनिफिट चाहिँ तपाईँले के देख्नुहुन्छ भने एप्लाइड स्टेप्स भन्ने हुन्छ कि. एप्लाइड स्टेप्स यसले के भन्छ भने मैले के गरिरहेको छु, म कुन चाहिँ स्टेपमा छु भन्ने कुरा यसले देखाइरहेको हुन्छ. अहिले के गरेँ मैले, त्यो टेबललाई कन्भर्ट गरेर मैले पावर क्वेरीमा ल्याएको हुनाले चेन्ज टाइप अहिले चेन्ज गरेर ल्याइरहेको छ भनिरहेको छ कि. अब म दुईवटा काम गर्छु, तपाईँ सबै यहाँ तल देख्न सक्नुहुन्छ त्यो काम गरेको. मैले यो गरेँ, अब यो गरेँ, अब यो गरेँ भन्ने कुरा तपाईँलाई फ्लेक्सिबिलिटी दिइरहेको हुन्छ. ओके, मैले गर्दै गएँ, मेरो 10 स्टेप पुग्यो, त्यो मिलेन, मेरो 9 मिल्यो भने तपाईँले 9 गएर फेरि रिपिट गर्न सक्नुहुन्छ कि. सो द्याट इज अ प्रिभिलेज, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ. अब मलाई के गर्नु पऱ्यो भने यो कोलुमलाई मैले स्प्लिट गर्नु पऱ्यो, किन यो मिलिरहेको छैन, यसलाई मलाई 3 कोलुममा स्प्लिट गर्नु पऱ्यो. सो तपाईँले यहाँ विभिन्न देख्न सक्नुहुन्छ, यहाँनिर यो पावर क्वेरीको यसमा विभिन्न मेनुहरू देख्न सक्नुहुन्छ. यहाँनिर एउटा के छ भने स्प्लिट कोलुम, के स्प्लिट कोलुम भन्ने देख्न सक्नुहुन्छ. स्प्लिट कोलुम छ, यो चिजलाई तपाईँले ट्रान्सफर्ममा जानुभयो भने यहाँ पनि छ स्प्लिट कोलुम. ट्रान्सफर्म यहाँबाट पनि जान सक्नुहुन्छ, जस्तै कि ट्रान्सपोज गर्ने, रिभर्स फ्लो गर्ने, अब धेरै छन् है, धेरै कुराहरू छन् यहाँ, धेरै कुराहरू छन्. अब हामीले मेनली चाहिँ कस्तो भने यसलाई स्प्लिट गर्नेतिर मात्र आज लागिरहेको छौँ. यसलाई चाहिँ यो बिग्रेको डेटालाई मलाई 3 कोलुममा स्प्लिट गरेर 3 ल्यानु पऱ्यो. सो मैले ट्रान्सफर्ममा गएर स्प्लिट कोलुम पनि गर्न सक्छु. म होममा छु भने फाइन, म होममै थिएँ, मैले डेटा एक्सपोर्ट गरेँ. मलाई के गर्नु पऱ्यो भने नाउ आई हेभ टु स्प्लिट दिस फर्स्ट कोलुम इन्टु 3 रेस्पेक्टिभ कोलुम भनेर मैले स्प्लिट कोलुममा जानु पऱ्यो. म यहाँ क्लिक गर्छु. अब के गरेँ मैले स्प्लिट त गर्ने, स्प्लिट गर्ने बेलामा के गर्ने त भनेर तपाईँलाई अप्सन आउँछ, बाई डेलिमिटर, बाई नम्बर अफ क्यारेक्टर. अब यसमा दुइटा अप्सन छ. अब हाम्रो यसमा के छ भने मेरो यसमा ब्याकस्ल्यास, कहिले तपाईँको कमा होला, तपाईँ कहिले तपाईँको ट्याब होला, कहिले सेमी कोलन होला, ती भनेको चाहिँ डेलिमिटर हो. ओके, दोज आर डेलिमिटर. अर्को नम्बर अफ क्यारेक्टर भनेको कहिले काहीँ तपाईँको चाहिँ अब 3-4 चाहिँ त काउन्ट गरेर गर्नु पऱ्यो भने त्यो पनि प्रिभिलेज छ. सो विल बी डिस्कसिङ फोर डेलिमिटर, किनभने मेरो यहाँ स्पेस छ, स्ल्यास छ. सो द्याट इज आर माई डेलिमिटर. अरू बेलामा तपाईँको सेमिकोलन पनि हुनसक्छ, ट्याप पनि हुनसक्छ, कमा पनि हुनसक्छ, ड्यास पनि हुनसक्छ, जे पनि हुनसक्छ है, यहाँ चाहिँ छैन. सो त्यो बेलामा तपाईँले डेलिमिटरमा जानु पऱ्यो. सो म यहाँ क्लिक गर्छु. एउटा विन्डो खुल्छ. अब उसले के भन्छ भने ओके, म चाहिँ कोलम स्प्लिट गर्दैछु, के छ त भन्दा यसरी स्प्लिट गरिरहेछु, तिमीले जुन चाहिँ डेलिमिटर दियो त्यही डेलिमिटर हेरेर स्प्लिट गरिरहेछु भन्छ कि. अब यहाँ तपाईँले के देख्नुहुन्छ भने जस्तो यहाँ चाहिँ के छ भने डेलिमिटरमा यहाँ विभिन्न छ. अघि मैले भने चाहिँ कोलुन छ, कमा छ, इक्वल साइन छ, सेमी कोलुन छ, स्पेस छ, ट्याप छ. ओके, सो दिज आर सम अफ द एक्जाम्पल अफ डेलिमिटर. यहाँनिर यहाँले के देख्नुहुन्छ भने मेरो यहाँ स्ल्यास छ, ओके, अनि मेरो यहाँ स्पेस पनि छ. तपाईँले के देखाउनु भएको छ भने यो टाइप गर्यो, स्पेस स्ल्यास, फेरि स्पेस दिएछ, फेरि डेट लेख्यो, फेरि स्पेस, फेरि स्ल्यास छ, होइन. अब यो डेटा टाइप चाहिँ तपाईँले अलिकति बुझ्नुपर्छ, काम गरेर जानु बेलामा यो चाहिँ क्लियर हुन्छ. अब अहिलेको केसमा त मेरो
मलाई क्लियरली के छ भने ओके मेरो स्पेस र मेरो स्ल्यास छ मैले इमिडिएटली भन्न सकेँ. अरू बेलामा तपाईँको कमा हुनसक्ला सेमी कोलन हुनसक्छ त्यो तपाईँले विचार गर्नु पऱ्यो के हो त्यो यहाँ राखेर चाहिँ तपाईँले काम गर्नु पऱ्यो. अहिले के छ मेरो के छ दुइटै छ आई हेभ स्पेस मेरो स्पेस पनि छ अर्को के छ मेरो एउटा ब्याक स्ल्यास पनि छ जुन चाहिँ यहाँ छैन होइन. सो यहाँ अप्सनमा परेन सो त्यो नपरेको हुनाले आई हेभ टु गो टु कस्टम. कस्टम भनेको अब मेरो आफ्नो रिक्वायरमेन्ट यो बाहेक अरू भयो भने भन्नु खोजेको. सो यो कुराहरूमा स्पेस त छ तर मलाई यहाँ स्ल्यास पनि छ जुन चाहिँ यहाँ छैन. सो म कस्टममा जान्छु. अब कस्टममा गएँ कस्टममा गएपछि अब म यहाँ दिन सक्छु. अब मैले के भन्छु भने पावर क्वेरीलाई ल तिमीले यो कोलमलाई स्प्लिट गर कसरी स्प्लिट गर त भन्दा मसँग डेलिमिटेटर छ कस्तो खालको भन्दा कस्टम डेलिमिटर के छ भन्दा यहाँ तपाईँले के देखिराख्नु भएको छ देयर इज अ स्पेस देयर इज अ स्ल्यास अनि फेरि स्पेस छुट्टा छुटिरहेको छ क्या यहाँ छ फेरि यो डेटपछि फेरि स्पेस छ फेरि स्ल्यास छ फेरि स्पेस छ ओके यसरी दुईवटा तिनवटा कुरा छ. सो म एक्सेलाई के भन्छु भने मलाई डेटा स्प्लिट गर्ने बेला तिमीले कसरी गर्नु पऱ्यो पहिला स्पेस ल्याऊ जस्तो मैले यहाँनिर स्पेस लिएँ अनि स्ल्यास छ फेरि स्पेस छ यसरी मैले डिफाइन गरिदिएँ. मैले के भने एक्सेललाई तिमीले यो कोलममा स्प्लिट गर कसरी भन्दा यहाँ स्पेस पनि ल्याऊ स्ल्यास पनि ल्याऊ फेरि स्पेस ल्याऊ. मैले फेरि एक्जिट गर्छु मैले स्पेस दिएँ ब्याक स्ल्यास एन्ड स्पेस यस्तो छ है भनेर डेटालाई मैले बुझाइदिएँ उसलाई. ओके अब उसले के भन्छ ल ठिक छ म तिमीले कोलम स्प्लिट गरिरहेको छु डेलिमिटर अनुसार र यो डेलिमिटर जहाँ जहाँ छ त्यो हेरेर चाहिँ म्याच गरेर म गरिरहेको छु भन्छ. ओके मैले ओके गरेँ हेर्नुहोस् त डन. अघिको डेटा कस्तो थियो सिङ्गल कोलम थियो सिङ्गल कोलममा तपाईँको तिनवटा डिफ्रेन्ट कोलममा गरिसकेको छु. सो अघि नै मैले भने जस्तै मैले के गरेँ भन्दा यहाँ तपाईँले लेख्न सक्नुभयो मैले सोर्स फाइलबाट डेटा ताने त्यसपछि पावर क्वेरीमा ल्यायो पावर क्वेरीमा ल्याएपछि के गरेँ मैले स्प्लिट गरेँ स्प्लिटमा के गरेँ कोलममा स्प्लिट गरेँ डेलिमिटरमा गएँ भनेर अहिले यहाँ दिइसकेको छ क्या. सो नाउ दिस हेज बिन कन्भर्टेड भनेपछि मेरो अघिनको एउटा सिङ्गल जुन कोलम थियो त्यो कोलमलाई मैले तिन टुक्रामा पारेर मैले काम गर्न सकेँ. अब यो गरेपछि तपाईँले अलिकति के अलिकति याद के गर्नु पऱ्यो भने क्यालकुलेसनहरू गर्नुपर्ने हुन्छ भने यहाँ तपाईँले के देख्नु देखिराख्नुपर्छ भने अहिले उसले चाहिँ स्प्लिट गरिसकेपछि डिस्क्रिप्सन भनेर दिइरहेछ मलाई यसलाई अलिकति क्यालकुलेसनहरू गर्नु पऱ्यो भने त्यसमा चाहिँ याद गर्नुपर्छ दिस इज अमाउन्ट यो अमाउन्ट छ दिस इज फाइन ठिक छ दिस इज टेक्स यो पनि ठिक छ दिस इज टेक्स फाइन यो पनि टेक्स यो पनि टेक्समै छ ठिकै छ. पावर बिआईमा पनि यस्तै हो कि पावर बिआईमा पनि काम गर्दा तपाईँले यस्तो देख्न सक्नुहुन्छ तपाईँले चाहिँ डेटाको चाहिँ फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ कि काम गर्नलाई. सो दिस इज समथिङ लाइक डेट यहाँ डेट छैन सो म यहाँ डबल क्लिक गर्छु देन आई कन्भर्ट टु डेट. सो अब डेट फर्मेटमा चेन्ज भयो त्यो मेरो डिस्क्रिप्सन छ म यसमा अहिले हेडिङमा चेन्ज गर्छु यसलाई म के गर्छु भने प्रडक्ट भनेर राखेँ. सो दिस इज माई रिजन जस्ट डबल क्लिक गरेँ त्यसपछि रिजन एन्ड दिस इज माई सेल्स अथवा रेभेन्यू भन्यो माई सेल्स डन. सो मैले के गरेँ भन्दा अघिनेको एक्सेलको टेबललाई पावर क्वेरीमा ल्याएर गेट द डेटा फ्रम एक्सेल टेबल एन्ड ट्रान्सफर्म मैले ट्रान्सफर्म गरेँ अलिकति मैले चेन्ज गरेर ट्रान्सफर्म गरेँ नाउ दिस टेबल इज रेडी. अब मलाई चाहिँ ठिक छ अब मलाई यो टेबल चाहिँ ठिक छ अब म डेटा एनालाइसिस गर्न सक्छु म एक्सेलमा काम गर्न सक्छु. अब मैले फेरि यसलाई के गर्नु पऱ्यो यसलाई फेरि मैले एक्सेलमा लानु पऱ्यो. सो म के गर्छु भने यति काम सकेपछि तपाईँले यही अहिले यो ट्याबमा हुनुहुन्छ यहाँनिर सबभन्दा राइट लेफ्ट साइडमा आउनुभयो भने फार लेफ्टमा आउनुभयो भने यहाँनिर लोड एन्ड क्लोज भन्छ क्लोज एन्ड लोड छ यहाँ क्लिक गर्नुभयो भने देयर आर टु अप्सन एउटा चाहिँ क्लोज एन्ड लोड अर्को चाहिँ क्लोज एन्ड लोड टु. मलाई यो किन छ क्लोज एन्ड लोड भनेको यसैमा चाहिँ क्लोज गरेर यसैमा पावर क्वेरीमा लोड गर्छ मलाई त क्लोज पनि गर्नु पऱ्यो तर लोड कहाँ गर्नु पऱ्यो भने मलाई एक्सेलमा लानु पऱ्यो कि. सो आई हेभ टु क्लिक इन सेकेन्ड अप्सन क्लोज एन्ड लोड टु कहाँ लाने भन्दा चाहिँ क्लोज गर र लोड चाहिँ कहाँ गर भने आई हेभ टु लोड द्याट टेबल टु एक्सेल भन्ने खोजेँ कि. सो मैले क्लोज एन्ड लोड टु भन्छु उसले लोड गरिरहेछ. ओके अब उसले एउटा मलाई क्वेसन सोध्छ ठिक छ म त्यो तिमीले गरेको पावर क्वेरीमा गरेको कामलाई म अब लोड गरिरहेको छु केमा गर्छु म टेबलमै कन्भर्ट गर्छु भनिरहेको छ ठिक छ टेबलमै कन्भर्ट गर कहाँ गर्ने भन्ने क्वेसन छ यो चाहिँ तपाईँको आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईँले दिन सक्नुहुन्छ. मैले चाहिँ टेबलमा कन्भर्ट गर कहाँ गर भन्दा नयाँ वर्कसिट दिस इज माई प्रिभियस वर्कसिट म नयाँ वर्कसिटमा गर भनेर यहाँ डिफल्ट यहाँ चेक छ म ओके नै गरिदिन्छु. ओके सो अब उसले के गर्छ भने त्यो डेटालाई पावर क्वेरीबाट एक्सेलमा ल्याउँदैछ. ओके सो डन ल यो थियो मेरो डेटा प्रिभियस डेटा यो थियो यसमा कतिवटा रो थियो त आई हेभ 365 रोज थियो मैले त्यो पावर क्वेरीमा गएर ट्रान्सफर्म गरेर डेटा ल्याएँ यहाँ ल्याइसकेको छु स्टिल आई हेभ 365 सबै नै ल्याइदिन्छ. मैले जस्तो चाहिँ यहाँ हेऱ्यो भने यहाँनिर यस्तो कन्ट्रोल सिफ्ट डाउनमा गयो भने मेरो लास्टमा कति थियो भन्दा 366 फ्ल्याट टप 903 थियो त्यो म
कन्फर्म गर्न खोजेको फ्ल्याग टप 903 ओके यो दिएको थियो 368 यो फ्ल्याग टप 511-16 इज यसलाई तपाईँले ट्रान्सफर्म गरेर फ्ल्याग टप 511-16 इज भनेर ल्याइसक्नुभयो सो यसरी चाहिँ एउटा सिम्पल पावर क्वेरीबाट चाहिँ तपाईँले एक्सेलमा मजाले बिग्रेको डेटाहरूलाई चाहिँ मजाले म्यानेज गरेर चाहिँ काम गर्न सक्नुहुन्छ सो मैले अब यसरी पावर क्वेरीबाट चाहिँ डेटालाई एउटा ट्रान्सफर्म गरेर ल्याइसकेको छु अब यसबाट मैले भनेको रिपोर्ट निकाल्न सक्छु अब तपाईँले डेटामा जानुहोस् फिल्टर गर्नुहोस् एडभान्स फिल्टर गर्नुहोस् सर्ट गर्नुहोस् यु क्यान डु एभ्रिथिङ तर यहाँ भयो भने के छ तपाईँले गर्नै सक्नुहुन्न यु कान डु एनिथिङ होइन यहाँ चाहिँ तपाईँले फिल्टर गऱ्यो भने दिन्छ तर फिल्टर दियो भने 365 नै आउँछ 365 नै आउँछ यो त भएन नि त जब यहाँ जानुहुन्छ भने अब तपाईँले रिजनबाट यु विल गेट 4 or 3 रिजन छ 3 रिजनबाट गर्न सक्यो यहाँ गएर तपाईँले डेट वाइज फिल्टर गर्न सक्यो यहाँ गएर तपाईँले प्रडक्ट वाइज फिल्टर गर्न सक्यो अब त्यो तपाईँले प्रिभिलेज चाहिँ आयो कि अघिको डेटाबाट पाएको थिएन अब तपाईँले पाउनु भयो सो अब एउटा के गर्छु भने मैले यो बनाएको एक्सपोर्ट गरेको पावर क्वेरीबाट ल्याएको डेटालाई चाहिँ एउटा मैले अब अलिकति मिनिङफुल रिपोर्ट बनाउनु पऱ्यो भने त्यहाँ समथिङ लाइक पिभट टेबल अब जस्तो यो पिभट टेबल छ यो टेबल बनाउनु पऱ्यो जस्तो मैले कन्ट्रोल से गरेर यहाँ ल्याएँ यस्तो टेबल बनाउनु पऱ्यो पिभट टेबल बनाउनु पऱ्यो अब यसबाट यो टेबल बनाउन सक्दैन देयर इज नो पोसिबिलिटी किनभने डेटै ब्रेक छैन यो बनाउनु पर्ने मेरो चाहिँ अब्जेक्टिभ मेरो यो थियो यहाँबाट सकेन सो मैले यो डेटालाई लगेर पावर क्वेरीमा लगेँ पावर क्वेरीमा लगेर यसलाई ट्रान्सफर्म गरेर ल्याएँ अब यो डेटा भयो भने तपाईँले भनेको रिपोर्ट बनाउन सक्नुहुन्छ क्या सो यो रिपोर्ट बनाउन मलाई अब एक मिनट पनि लाग्दैन यो रिपोर्टबाट यो बनाउनु ओके सो अब यस्तो खालको रिपोर्ट मलाई बनाउनु पऱ्यो म एउटा रिपोर्ट बनाउँदैछु यहाँनिर तल लान्छु जस्तो मैले पिभट टेबल बनाउँछु अब म टेबलमा छु दिस इज अ एक्सेल टेबल टेबलमा छु र पिभट टेबल बनाउनु पऱ्यो भने सबै फेरि इन्सर्ट होइन इन्सर्ट चार्ट इन्सर्ट टेबल इन्सर्ट पिभट टेबल अब त्यो इन्सर्टमा आउँछ कि सो म इन्सर्टमा जान्छु अब के गर्नु पऱ्यो आई हेभ टु क्रिएट पिभट टेबल सो मैले पिभट टेबलमा क्लिक गर्छु ओके सो अब यो पिभट टेबलको यस्तो अप्सन आउँछ अब यसमा सबैतिर सबै चाहिँ म पिभट टेबल यो के हो रो के हो भनेर कुरा चाहिँ त्यहाँ अलिकति डिस्कस गर्न चाहिँ म भ्याउँदिनँ होइन सो मैले अघि नै भनिहालेँ तपाईँले पिभट टेबल चलाउनुहुन्छ यु हेभ अ बेटर अन्डरस्ट्यान्डिङ अफ पिभट टेबल भन्ने कन्सेप्टमा म अगाडि बढिरहेको छु सो मैले के गरेँ पिभट टेबल क्रिएट गरेर ठिक छ के गरेर त भने सेल्स टू यो चाहिँ मेरो टेबलबाट क्रिएट गर ओके फाइन कहाँ गरेर भन्छ न्यू सिट भनेको भन्ने नयाँ सिटमा भयो होइन यो त दिस इज अ भेरी सिम्पल भयो न्यू सिट मैले के भन्छु अहिले न्यू सिट होइन मलाई यहीँ गर्नु पऱ्यो भने एक्जिस्टिङ वर्कसिट यसैमा गर्नु पऱ्यो भने एक्जिस्टिङ वर्कसिटमा गएर कहाँ गएर भन्दा मैले यहाँनिर गएर भन्छु जस्तो यहाँनिर गएर भने ओके सो अब यसलाई चाहिँ पिभट पिभटको फिल्ड भन्छ दिस इज समथिङ लाइक पिभट फिल्ड अब मलाई के चाहियो भने यस्तो खालको पिभट टेबल चाहियो यहाँनिर मलाई यो पिभट टेबल चाहियो यो चाहिँ पिभट टेबलको फिल्ड भन्छ जसले मैले यसलाई सानो गरिदिएँ चाहिँदैन सो मलाई पिभट टेबलमा अब के चाहियो भने यो रिपोर्टबाट मलाई यस्तो रिपोर्टमा कन्भर्ट गर्नु पऱ्यो सो आइएम गोइङ टु क्रिएट अ पिभट टेबल सिम्पल पिभट टेबल अब यो पिभट टेबलमा के चाहियो भने अब जस्तो यो यो फर्मेटमा चाहियो होइन अब यो भनेको तपाईँको रो कोलुम यहाँनिर चारवटा हुन्छ रो कोलुम भ्याल्यु फिल्टर भन्ने कुरा हुन्छ अब त्यो अलिकति बुझ्नुपर्ने हुन्छ यो क्रिएट गर्नलाई चाहिँ सो मलाई अब यो टेबल क्रिएट गर्नु पऱ्यो सो मलाई के गर्नु पऱ्यो भने मलाई मन्थ यतातिर छ सो दिज आर रो मेरो प्रडक्ट यतातिर छ मेरो रिजन यहाँ छ यी दिज आर सम कोलुम ओके दिज यसलाई कोलुम भन्छ यसलाई रो भन्छ यो चाहिँ तपाईँको भ्यालुज भयो यो भनेको हाम्रो चाहिँ यहाँको रेभेन्यूको यो सेल्स हो यो चाहिँ भ्यालुज भयो सो मैले यहाँ गएर के गरेँ भने मलाई डेट चाहियो मैले डेटमा ड्र्याग गर्छु रोमा ल्याउँछु यहाँ डेट आइसकेको छ 2016 यो चाहिँ 2016 वर्षमा चाहिँ पिभट टेबल क्रिएट गर्दा एउटा याद चाहिँ गर्नु होला होइन क्रिएट स्टार्टिङ क्रिएट पिभट टेबल मैले डेट तान्ने बित्तिकै मैले यो ग्रुप गरिदिइसकेको छ कि यहाँ तपाईँले क्लिक गर्नुभयो भने अप्रिलभित्रको पनि पुरा छ यहाँ क्लिक गर्नुभयो भने पनि मेको भित्रको पुरा छ 13 यो हुँदैन 13 तपाईँले ड्र्याग गर्यो भने यसरी नै आउँछ यसरी नै आइरहेको हुन्छ सबै यसरी नै देखिराख्नु भएको हुन्छ तपाईँले राइट क्लिक गरेर ग्रुप भन्ने कुरा गर्नुपर्ने हुन्छ कि तर 16 चाहिँ के छ भन्दा मैले तान्ने बित्तिकै अटोमेटिक ग्रुप गरिदिइसकेको छ ओके सो मेरो 2 महिना आइरहेको छ अब यहाँ चाहिँ के छ भने मलाई मन्थ मात्रै छ मलाई डे वाइज छैन आई डोन्ट निड अ डे तपाईँले यहाँ देख्नुभयो भने मन्थ पनि छ मन्थको तल डे पनि छ भनेको है डेट सो मलाई डेट चाहिँदैन मैले ड्र्याग गरेर फालिदिन्छु ओके सो नमा मन्थ मात्रै ठिक छ मलाई रेभेन्यू चाहियो ड्र्याग टु सेल्स इन टु भ्याल्युज मेरो रेभेन्यू आयो त्यसपछि मलाई के चाहियो भने मलाई रिजन चाहियो आई ड्र्याग रिजन टु कोलुम ओके यहाँ आयो सो मेरो यो फर्मेटमा आइसक्यो दिस इज अ मन्थ यो मन्थ छ दिज आर माई सेल्स यो सेल्स फिगर छ यो मेरो रिजन छ मेरो रिजन पनि आइसक्यो मलाई के चाहियो भने मलाई प्रडक्ट पनि चाहिने रहेछ सो आई ड्र्याग द्याट प्रडक्ट प्रडक्ट पनि चाहियो प्रडक्टलाई ड्र्याग गरेर मैले यहाँ ल्याइदिएँ
तपाईले यहाँ हेर्नु भयो भने एक्सपान्ड गर्नु भयो भने सेम यु फर्मेट मा आइसकेछ ओके सो प्रोडक्ट इस्ट साउथ वेस्ट ग्रैंड टोटल यो आको छ अब तपाईले यो चाहिँ खाली कस्तो भने पिभट टेबल को फर्मेटिङ मात्र हो के यही नै ल्याउने कि अरु ठाउँमा लाने कि अब त्यो पिभट टेबल मा अलिकति तपाईले काम गर्यो भने त्यो भन्छ अलिकति ह्यान्ड्स अन प्र्याक्टिस हुन्छ त्यसै पिभट टेबल मा यसलाई मैले गर्नुपर्ने अनि डिजाइन मा एनालाइज मा गरे चाहिँ डिजाइन मा गरे मैले यसलाई टेबल फर्मेट मा गर्न पर्छ सो यो गरेपछि तपाईको सेम नै आयो के सो यसरी तपाईले अब यो डेटा र यो डेटा मा के पनि फरक छैन भनेपछि मैले के गरे भने सिम्पली एउटा चाहिँ स्क्याटर्ड भइराको डेटा ओके स्क्याटर्ड भइराको यसरी इन्ट्री गरेको डेटा लाई अलिकति पावर क्वेरी मा गएर एउटा राम्रो टेबल फर्मेट ल्याए टेबल मा ताने त्यसपछि त्यो आको इन्फर्मेसन लाई चाहिँ मैले चाहिँ पिभट टेबल बाट यसरी एउटा चाहिँ मिनिङफुल रिपोर्ट बनाए सो दिस इज अ वेरी सिम्पल एक्जाम्पल अफ पावर क्वेरी अब पावर क्वेरी मा धेरै कुरा गर्न सक्नुहुन्छ अब त्यो कम्प्लेक्स कम्प्लेक्स क्याल्कुलेसन धेरै छ त्यहाँ क्याल्कुलेसन पनि धेरै कुराहरू छन् त्यतातिर अहिले हामी जान सक्दैनौँ अहिले खालि के छ भने पावर क्वेरी भनेको के हो एक्सेलमा पावर क्वेरी कहाँ हुन्छ पावर क्वेरीले कसरी काम गर्छ त्यसमा चाहिँ काम गर्दा के बेनिफिट हुन्छ भन्ने कुरा चाहिँ क्विकली एउटा चाहिँ हामीले क्विकली एउटा डिस्कसन गऱ्यौँ सो अब तपाईँले के क्लियर भयो भने यस्तो खालको डेटा छ भने यु डोन्ट ह्याभ टु वरी होइन मलाई यस्तो डेटा दिए के गरेको यो यस्तो इन्ट्री गरेछ यो त म गर्नै सकिँदैन भन्छ यु डोन्ट ह्याभ टु वरी ठिकै छ केही छैन त्यस्तो भयो भने अब के छ भने विथ द हेल्प अफ पावर क्वेरी तपाईँले पावर क्वेरी रन गरेर चाहिँ म गर्न सक्छु म जस्तो पनि बिग्रेको डेटालाई चाहिँ काम गर्न सक्छु भन्ने कुरा चाहिँ तपाईँमा कन्फिडेन्स चाहिँ बिल्ड भयो कि अब पावर क्वेरी विथ द हेल्प अफ पावर क्वेरी सो यस्तो डेटा भयो भने यु डोन्ट ह्याभ टु वरी जस्ट के गर्नु पऱ्यो भने फर्स्ट थिङ यु ह्याभ टु रिमेम्बर इज त्यो भएको डेटालाई टेबलमा कन्भर्ट गर्नु पऱ्यो एक्सेल टेबलमा द्याट इज अ मस्ट त्यो एकदम याद गर्नु पऱ्यो टेबलमा काम गर्नु पऱ्यो त्यो टेबलमा काम गरेपछि तपाईँले के गर्ने भने डेटामा गएर सो दिज आर द एलिमेन्ट्स अफ द पावर क्वेरी यहाँ गएर तपाईँले फ्रम टेबल गर्नुभयो भने त्यसो टेबलमा गएँ मैले टेबल बनाएर ल्याएँ सो दिस इज माई टेबल त्यसलाई मैले टुक्रा पारेँ तिन टुक्रामा पारेर मैले त्यहाँ टेबलमा गरेँ र अब अलिकति एनालाइसिस गर्न सक्ने टेबलमा आइसकेपछि यु क्यान डु एभ्रिथिङ तपाईँले पिभट टेबल बनाउनुहोस् चार्ट बनाउनुहोस् एडभान्स फिल्टर गर्नुहोस् अब जे पनि तपाईँले गर्न सक्नुभयो कि सो दिस इज अ एक्जाम्पल अफ पावर क्वेरी कसरी पावर क्वेरीमा काम गर्न सक्नुहुन्छ भनेर मैले चाहिँ यहाँ चाहिँ तपाईँलाई डिस्कस गर्न खोजेको यसमा अघि यहाँले देख्नुभयो होइन पावर क्वेरीमा मैले के गरेँ भने यो चाहिँ कहाँ हुन्छ भन्दा डेटा ट्याबमा हुन्छ डेटा ट्याबमा गेट एन्ड ट्रान्सफर्म पावर क्वेरीलाई अब यहाँ पावर क्वेरी भनेर लेखेको छैन हुनसक्छ भोलि अब एक्सेलले चाहिँ अब होइन मान्छेलाई कन्फ्युज भयो पावर क्वेरी खोज्यो अब यहाँ पावर क्वेरी राखिदियो भन्नु पनि सक्छ होइन अब हामीले चाहिँ काम चाहिँ पावर क्वेरीमा गरिरहेको छौँ तर पावर क्वेरी भने यहाँ कहीँ देख्नु भएन भने डन्ट बी कन्फ्युज पावर क्वेरी भनेको चाहिँ डेटा ट्याबमा हुन्छ भनेर तपाईँले याद गर्नु पऱ्यो सो यु गो टु डेटा ट्याब तपाईँले यी इलिमेन्टहरू देख्न सक्नुहुन्छ सो अल दिज इलिमेन्ट्स आर फर पावर क्वेरीको लागि हो ओके सो मैले यहाँ गएर फ्रम टेबलमा गएँ त्यो खालि दुइटा इन्टरफेस कुनैमा यस्तो हुन्छ कुनैमा यस्तो हुन्छ भनेर एउटा इक्जाम्पल मात्र दिनलाई देखाएको हो त्यसपछि हामीले के गरेँ अघि नै डेटा तानेपछि यसरी तपाईँले देख्नुभयो मैले पनि यसरी तानेको थिएँ डेटा तानेपछि दिस इज समथिङ लाइक पावर क्वेरी एडिटर यसलाई चाहिँ पावर क्वेरी एडिटर भन्छ यहाँ मैले काम गर्न सक्छु कि मैले अघि नै डेटा ताने एउटा मेरो के थियो सेल्स भन्ने रिपोर्ट थियो सेल्स भनेर ताने बित्तिकै जे जे इन्फर्मेसन छ कोलमको सबै यहाँ आयो सो यो एडिटर तपाईँले खोल्नुहुन्छ र यो एडिटरमा बसेर तपाईँले काम गर्न सक्नुहुन्छ ओके यहाँ गएर मैले चेन्ज गरेँ स्प्लिट कोलमा गएँ डेलिमिटरमा गएँ अब विभिन्न कामहरू गर्न सक्नुहुन्छ त्यो सबै काम गरिसकेपछि त्यसलाई फेरि मलाई एक्सेलमा लानु पऱ्यो होइन त्यसलाई फेरि मैले एक्सेलमा लगेर काम गर्नु पऱ्यो सो त्यसलाई त्यस बेलामा तपाईँले के गर्नु पऱ्यो भने यहाँनिर चाहिँ यो क्लोज एन्ड लोड भन्ने जुन छ यसमा यहाँनिर क्लिक गर्नु पऱ्यो यसलाई सम्झिनु पऱ्यो तपाईँले पावर क्वेरी एडिटरमा काम गरिसकेपछि अब फेरि मलाई एक्सेलमा लानु पऱ्यो काम गर्नलाई एनालाइसिस गर्नलाई यो त खालि टुल मात्रै हो यसले चाहिँ खालि अलिकति ट्रान्सफर्म मात्र गरेको हो तर त्यो कुरालाई मलाई एनालाइसिस त फेरि एक्सेलमा बसेर गर्नुपर्छ भने तपाईँले त्यसलाई फेरि एक्सेलमा लानु पऱ्यो कि सो तपाईँले एक्सेलमा लानलाई चाहिँ यहाँनिरको लास्टमा चाहिँ क्लोज एन्ड लोडमा गएर चाहिँ यसमा क्लोज एन्ड लोड टू भनेर गर्नु पऱ्यो क्लोज गर लोड टू कहाँ त एक्सेलमा टेबलमा लोड गर भनेर भन्न खोज्यो कि यसले सो यसरी चाहिँ तपाईँले पावर क्वेरीबाट एउटा सिम्पल एउटा काम गर्न सक्नुहुन्छ सो द्याट इज फर्स्ट पार्ट अब म सेकेन्ड पार्टमा जाँदैछु पावर क्वेरीको मैले अलिकति कुराहरू तपाईँसँग डिस्कस गरेँ र मलाई लाग्छ अब तपाईँहरूले चाहिँ यो पावर क्वेरीको एउटा सिम्पल एक्जाम्पल हेरेर चाहिँ अब कतिजनालाई चाहिँ के लागिसकेको छ भने ओहो
अब म चाहिँ डेटालाई चाहिँ म्यानिपुलेट गर्न सक्छु, म चाहिँ अब भएको बिग्रेको डेटालाई चाहिँ पाइकुरीबाट काम गर्न सक्छु भनेर तपाईँले ढुक्कसँग काम गर्न सक्नुहुन्छ क्या। जुन चाहिँ मैले अब भनौँ न टेक्स्ट टु कोलुम गरेर टुक्रा गर्नु पऱ्यो, टुक्रा गरेपछि फेरि त्यहाँ स्पेस होला, फेरि स्पेस हटाउनु पऱ्यो, फेरि त्यहाँ कुनै बेला कमा होला, फेरि कन्ट्रोल एफ फाइन के गरेर कमा फाइन गरेर अनि के गरेर रिप्लेस बाई नथिङ, अब त्यो चलिराख्नु पर्ने भयो कि। अब एक्सेलमा काम गर्ने तरिका धेरै छैन है, जस्तो मेरो काम गर्ने तरिका, तपाईँको काम गर्ने तरिका, विराजले काम गर्ने तरिका, देयर आर डिफ्रेन्ट वेज, एउटै तरिकाबाट काम गर्नुपर्छ भन्ने छैन। खालि कुरा के छ भने कसैले 1 घन्टा लगाउँछ, कसैले 2.5 घन्टा लगाउँछ भने म 2 मिनटमा काम गरिदिन्छु, त्यति मात्रै फरक हो कि। द्याट इज बिकज अफ युज अफ टुल्स एभाइलेबल इन एक्सेल। अब त्यसलाई जति बढी युज गर्नुभयो त्यति चाहिँ आफूमा कन्फिडेन्ट आउँछ, तपाईँले काम गर्न सक्नुहुन्छ कि। खालि रिजन चाहिँ त्यति मात्रै हो कि। त्यो एक्सेललाई कसरी चाहिँ बढी चलाउने त भन्ने कुरा जान्नुभयो भने चाहिँ काम गर्न धेरै नै सजिलो हुन्छ क्या। सो द्याट्स अल फर द पावर क्वेरी, पावर क्वेरीको मैले कुरा गरेँ। अब एउटा म अर्कोमा जान्छु, जस्तो कि पावर पिभट। ओके, पावर पिभटमा जान्छु। अब यिनीहरू चाहिँ एनालाइसिस टुल हो है, डेटा मोडलिङ, एक्सेल डेटा मोडलिङमा चाहिँ एउटा पावर क्वेरी भन्ने हुन्छ, अर्को पावर पिभट भन्ने हुन्छ, अर्को चाहिँ पावर म्याप अनि पावर भ्यू अनि पावर बिआई भन्ने कुरो छ, जुन चाहिँ थर्ड चाहिँ मैले यहाँ लिएको छुइनँ, मैले खालि दुईवटा कुरा मात्रै डिस्कस गर्छु गरिरहेको छु। पावर क्वेरी एउटा भयो एन्ड द सेकेन्ड वान इज पावर पिभट। ओके, अब म पावर पिभटमा जान्छु। सो पावर पिभट पनि एउटा एनालाइज टुल नै हो, तर पावर पिभटले चाहिँ के गर्छ भने पावर पिभटले डेटालाई ट्रान्सफर्म गरेर एउटा रिपोर्ट पनि बनाइदिन्छ। अघिको केसमा चाहिँ के गर्यो भने डेटालाई ट्रान्सफर्म मात्रै गर्यो, डेटा ट्रान्सफर्म गरिसकेपछि मैले फेरि पिभट टेबल बनाउनु पऱ्यो, अर्कोमा पनि त्यही नै गर्नुपर्छ। तर यसको काम चाहिँ कस्तो भने डेटालाई ट्रान्सफर्म मात्र गर्ने, डेटा लिएर डेटालाई चाहिँ मिनिङफुल डेटा बनाएर काम गर्न रेडी मात्र गर्ने भयो। पावर पिभटले चाहिँ के गर्छ भने डेटालाई पनि ल्याउँछ, त्यसलाई मिनिङफुल पनि कसरी बनाउने त्यो काम पनि गर्छ, र त्यसबाट चाहिँ तपाईँले चाहिँ एउटा रिपोर्ट पनि बनाउन सक्नुहुन्छ कि, त्यो जुन चाहिँ हामीले पावर पिभटमा गर्न सक्छौँ। सो अब पावर पिभट भनेको के हो भन्दा चाहिँ पावर पिभट इज अ डेटा मोडलिङ टेक्नोलोजी, यो पनि डेटा मोडलिङ नै गर्ने हो होइन। द्याट लेट्स यु क्रिएट डेटा मोडल्स, स्ट्याब्लिस रिलेसनसिप एन्ड क्रिएट क्यालकुलेसन। सो यो दुईवटा कामहरू तपाईँले चाहिँ पावर पिभटमा गर्न सक्नुहुन्छ। ओके, अब आज चाहिँ हामी के डिस्कस गर्छौँ भने हामीले चाहिँ स्ट्याब्लिस रिलेसनसिप कसरी, एउटा टेबल र अर्को टेबलको रिलेसन कसरी राख्ने त। हुनसक्छ नि मलाई 5 टेबल होला होइन, मलाई एउटा रिपोर्ट बनाउनु पऱ्यो, सबै कुरा एउटै टेबलमा हुन्छ भन्ने छैन। तपाईँको 5 डिफ्रेन्ट डिपार्टमेन्ट, यु हेभ अ 5 डिफ्रेन्ट डिपार्टमेन्ट, 5 डिफ्रेन्ट डिपार्टमेन्टले 5 रिपोर्ट बनायो। अब त्यो 5 रिपोर्टबाट मलाई चाहिँ एउटा कन्सल्टेन्ट रिपोर्ट बनाउनु पऱ्यो कि, अब सिएफओलाई अथवा सिएओलाई एउटा चाहिँ सबै चाहिँ स्पेसिफिक ओभरअल एउटा चाहिँ अर्गनाइजेसनको एउटा रिपोर्ट चाहियो भने नै तपाईँले त्यसरी चाहिँ मल्टिपल टेबलहरू भएको, विभिन्न डिपार्टमेन्टसँग भएको त्यो टेबललाई चाहिँ एउटा चाहिँ के भन्छ मर्ज गरेर एउटा चाहिँ रिलेसनसिप बिल्ड गरेर, रिलेसनसिप दिस इज अ भेरी इम्पोर्टेन्ट, रिलेसनसिप बिल्ड गरेर चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। अब तपाईँमध्ये कतिले चाहिँ अलिकति प्रोग्रामिङहरू पनि जान्नुभएको छ भने चाहिँ रिलेसनसिप भन्ने चाहिँ गाह्रो हुँदैन, एक्सेसमा पनि हुन्छ, एक्सेसमा पनि रिलेसनसिप यो टेबल र यो टेबलको रिलेसन यहाँ राख, यसबाट यहाँ राख, यसबाट यहाँ राख, जस्तो दिस वान यो भनेको रिलेसन भयो कि, यो टेबलमा यो टेबलको र यो टेबलको कुनै कन्टेन्ट चाहिँ रिलेसनसिपमा राख, यो टेबलमा र यो टेबलको कुनै भनेर यसरी चाहिँ रिलेसनसिप बिल्ड गर्नुहुन्छ कि। अब यो कसरी गर्ने भन्ने कुरा हामी डिस्कस गर्छौँ एउटा एक्सेलमा, सिम्पल एउटा एक्सेलको एउटा एक्जाम्पलमा गर्छौँ। सो पावर पिभटले चाहिँ के गर्छ भने चाहिँ तपाईँको डेटालाई ल्याएर चाहिँ सबै डेटालाई चाहिँ एउटा चाहिँ 2-3-4 अब जतिवटा पनि टेबल छन् त्यसलाई चाहिँ ल्याएर एउटा मिनिङफुल, अघि नै जस्तै अघि नै चाहिँ एउटा सिङ्गल टेबलमा मात्रै गरेको भयो, यो भनेको चाहिँ मल्टिपल टेबलमा भएको इन्फर्मेसनलाई ल्याएर चाहिँ अनि कन्सल्टेन्ट रिपोर्ट बनाउन सहयोग छ, यसले चाहिँ सहयोग गर्छ, यो चाहिँ पावर पिभटले गर्छ। ओके, सो पावर पिभटको पनि पहिला एउटा इक्जाम्पल म जान्छु। एउटा फाइल छ, दिस इज द फाइल, म सेयर गरेँ हजुरलाई। ओके, जस्तो अहिले एउटा नयाँ फाइल मैले सेयर गरेको छु, जस्तो यसको मैले फाइल नेम नै जोइनिङ टेबल भनेर राखेको छु, जोइनिङ टेबल विथ डेटा मोडल भनेर बुझ्नलाई चाहिँ। अब विभिन्न टेबललाई चाहिँ मैले जोइन गर्छु कसरी गर्छु भन्दा डेटा मोडलबाट जोइन गर्छु भन्ने कुरा हो कि। जस्तो यसमा तपाईँले के देख्नुहुन्छ भने एउटा इन्फर्मेसन छ, एउटा सेल्स भन्ने इन्फर्मेसन छ, जहाँ चाहिँ हाइभ कपल अफ इन्फर्मेसन जहाँ हेडिङहरू छ। अर्कोमा के छ भने क्याटेगोरी छ, प्रडक्ट क्याटेगोरी। यो प्रडक्ट भनेको चाहिँ के हो भन्दा देयर आर प्रडक्ट क्याटेगोरी। सो तपाईँले यहाँ देख्नुहुन्छ देयर इज अ प्रडक्ट, त्यो प्रडक्ट क्याटेगोरी कहाँ छ, अर्को टेबलमा छ। फेरि म यहाँ जान्छु, ओके दिज आर ब्रान्च, यो ब्रान्च चाहिँ कुन रिजनमा छ भन्ने कुरा फेरि अर्को टेबलमा छ। ओके, यो चाहिँ ब्रान्च चाहिँ यो रिजनमा छ भने यहाँ छ भनेपछि अब आई हेभ 3 डिफ्रेन्ट टेबल, एउटा सेल्स भन्ने छ, एउटा प्रडक्ट भन्ने छ, एउटा रिजन भन्ने छ भने अब यो 3 मलाई चाहिँ एउटा रिपोर्ट बनाउनु पऱ्यो। जस्तो कि मैले तपाईँहरूलाई यो डेटा दिएँ र मलाई यो डेटाबाट यो रिपोर्ट बनाऊ भनेर मैले भने तपाईँहरूलाई यो इन्फर्मेसन दिएँ, आई हेभ 3 डिफ्रेन्ट सिट,
यो तिनवटा सिटबाट मलाई यस्तो पिभट टेबलको रिपोर्ट बनाएर दिनुहोस् त भनेर भन्यो भने तपाईँले कसरी गर्नुहुन्छ? ओके, नाउ यु हेभ अ च्यालेन्ज. अब के भयो भने मलाई त यहाँ ब्रान्च छ, तर मलाई त ब्रान्च छैन, मलाई त ब्रान्चको ठाउँमा रिजन चाहियो. अब यहाँ फेरि प्रडक्ट छ, यहाँ प्रडक्ट ठाउँमा मलाई प्याक प्रडक्ट क्याटागोरी चाहियो. अब अलिकति च्यालेन्ज भयो कि मलाई छ इन्फर्मेसन छ, मलाई यो प्रडक्ट क्याटागोरी के हो, यसको क्याटागोरी के हो, यो हो म बुझ्छु, यो ब्रान्चको रिजन कहाँ छ, द्याट ब्रान्च रिजन समवेयर हियर, यहाँ छ, तर छ नि त छ त, अब मलाई यो टेबलमा ल्याएर काम कसरी गर्ने त भन्ने कुरा तपाईँलाई च्यालेन्ज भयो कि. अब यो रिपोर्ट तपाईँलाई बनाउनु पऱ्यो भने गर्न सक्नुहुन्छ, नसकिने होइन. अब अहिले नर्मली मान्छेले कसरी गर्छ भने यो रिपोर्ट बनाउनु सक्यो बनाउनु पऱ्यो भने भिलुकअप. अब यहाँ मात्रै कतिले सुनेको होला भिलुकअप भनेको भर्टिकल लुकअप होइन, जस्तो मैले भिलुकअप लगाएर तुरन्तै काम गर्नु पनि सक्छु. जस्तो भनौँ न मलाई यहाँ ब्रान्च छ, मलाई के चाहियो, मलाई ब्रान्चको रिजन चाहियो. एउटा मैले इक्जाम्पल गरिदिन्छु, जस्तो मलाई रिजन रिजन चाहियो. अब म के गर्छु रिजन भने इक्वल्स टु बी लुकअप, के गरेर त यो हेर भन्छु, कहाँ हेर भन्छु, यो रिजनमा जान्छु, यहाँ जान्छु, यहाँ जान्छु, के गर त भन्दा सेकेन्ड कोलुमबाट ल्याऊ अनि के गर एक्ज्याक्ट म्याच गर भन्छु कि. ओके, यो गर्छु, त्यसपछि मैले रेन्ज लक गर्छु. अब यो चिजहरू चाहिँ सबै फेरि अर्कोमा पर्छ हेर्छु, किनभने मैले तपाईँहरूले चाहिँ सबै बुझ्नुभएको छ भन्ने हिसाबले मैले गरिरहेको छु. सो मैले यसरी रिजन तान्ने, ठिक छ. अब मलाई प्रडक्टको फेरि तान्दो, म पनि त्यो पनि गर्न सक्छु. फेरि क्याटेगोरीमा कस्तो, फेरि वी लुकअप, के गर यो हेर, कमा यो टेबलमा जाऊ, यहाँदेखि यहाँसम्म जाऊ, कमा सेकेन्ड रोबाट ल्याऊ, एक्ज्याक्ट म्याच गर भन्छु म. त्यसपछि मैले यसलाई लक गर्छु, यसलाई लक गर्छु, यो लक किन गरेको, डलर किन गरेको भन्ने कुरा चाहिँ म यहाँ डिस्कस गर्दिनँ. सो यसरी पनि गर्न सक्नुहुन्छ होइन. मैले भ्यु लुकअप लगाएर के गरेँ, यो ब्रान्चको रिजन यो रहेछ, यो प्रडक्टको कोड चाहिँ यो रहेछ, यसरी गर्न सकेँ. अब यो गरेपछि मलाई पिभट टेबल बनाउनु पऱ्यो भने यो बनाउनु कुनै गाह्रो भएन. सो देयर इज अ सोल्युसन. पावर पिभट नभए पनि देयर इज अ सोल्युसन इन एक्सेल, यो पनि गर्न सक्नुहुन्छ. ओके, तर त्यो गर्ने बेलामा कहिलेकाहीँ त्यो फर्मुला ब्रेक हुने, थाहा भएन भने त्यो डलर राख्न सकेन भने तल माथि हुने, देयर आर चान्सेस अफ इरर, लट अफ चान्सेस अफ इरर. किनभने त्यो मेरो म्यानुअल काम भयो कि, म्यानुअल काम गर्ने बित्तिकै त्यसलाई चान्सेस अफ इरर, त्यो इरर हुने चान्सेस चाहिँ हुन्छ. सो म योलाई एक्सक्लुड गर्छु, मलाई यो म इन्टरटेन गर्दिनँ. अब आइम प्रिटी मच स्योर यो सिक्नुभयो भने तपाईँले जसले जसले भिलुकअप काम गर्नुभएको छ भोलिदेखि म भिलुकअप गर्दिनँ भनेर चाहिँ अब तपाईँहरू लाग्नुहुन्छ. आइ एम भेरी मच स्योर फर द्याट. ओके, सो अब यहाँ के गर्नु पऱ्यो भने मसँग तिनवटा टेबल छ, यो तिनवटा टेबललाई मैले यसरी एउटा रिलेसनसिप बिल्ड गर्नु पऱ्यो. अघि नै भनेको रिलेसनसिप बिल्ड भन्छ कि, भनेको यो ब्रान्चको र यो टेबलको एउटा रिलेसन बिल्ड गर, यो ब्रान्चको यो बिल्ड गर, त्यस्तै गरेर यो प्रडक्ट र यो प्रडक्टको टेबललाई एउटा रिलेसनसिप बिल्ड गर भनेर एउटा चाहिँ अब एक्सेलमा अब मोड डेटा मोडलिङमा चाहिँ त्यसलाई चाहिँ रिलेसनसिप भन्छ, यो र यो टेबलको रिलेसनसिप मेन्टेन गर भन्ने खालको त्यस्तो चाहिँ गर्नुपर्ने हुन्छ कि. सो त्यसको लागि पनि अब म के गर्छु भने सबैभन्दा पहिला मैले अघि नै भने जस्तै जहिले पनि पावर पिभट, पावर क्वेरी जे चलाउनुहुन्छ यु हेभ टु कन्भर्ट टु टेबल. ओके, त्यसलाई चाहिँ कहिले नबिर्सनु, टेबल पहिला दिमागमा चाहिँ हाल्नै पऱ्यो. सो मैले अब यसलाई मलाई टेबलमा कन्भर्ट गर्नु पऱ्यो, पहिला मलाई टेबलमा कन्भर्ट गर्नु पऱ्यो. सो अघि नै सर्टकट म के गर्छु, कन्ट्रोल टी, मैले कन्ट्रोल टी प्रेस गरेँ, टेबल क्रिएट गर्ने भने ओके गरेँ, मेरो टेबल क्रिएट भयो, दिस इज अ टेबल, अहिले टेबल वान छ, मैले यसलाई सेल्स भनेर राख्छु. डन, एउटा टेबल क्रिएट गरेँ, फेरि यसमा जान्छु, यसमा पनि कन्ट्रोल टी, टेबल क्रिएट गरेँ. सो दिस इज अ प्रडक्ट, फेरि म थर्डमा जान्छु, यसलाई पनि कन्ट्रोल टी, यो भनेको मेरो रिजन, मैले तिनवटा टेबल क्रिएट गरेँ. ओके, सो मैले तिनवटा टेबल क्रिएट गरिसकेको छु, दिस इज सेल्स टेबल, दिस इज प्रडक्ट टेबल, दिस इज रिजन टेबल, यो तिनवटा मैले टेबल क्रिएट गरेँ. अब मेरो प्रिलिमिनरी काम गर्नुपर्ने कुरा मैले गरिसकेको छु. अब मैले यसलाई चाहिँ के गर्नु पऱ्यो भने अब पिभट टेबलमा गएर, पावर पिभटमा गएर चाहिँ यसलाई चाहिँ एउटा रिलेसनसिप बनाएर चाहिँ यो टेबलमा चाहिँ काम गराउनु पऱ्यो. जुन अघिको जुन चाहिँ भिलुकअपबाट काम गरेछु त्यो नगरिकन अब म पावर पिभटको टुलबाट काम गरिरहेको छु. तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने जस्तो एक्सेलको यहाँनिर टुल बारमा अलरेडी मेरो यहाँ पावर पिभट भन्ने छ होइन, यो नर्मली हुँदैन. तपाईँले तपाईँकोमा नर्मल तपाईँले एक्सेल खोल्ने बेलामा तपाईँले फाइलदेखि भ्यूसम्म यति मात्रै देख्नुहुन्छ, द्याट इज अ डिफल्ट. ओके, एक्सेल खोल्ने बेलामा यति मात्रै डिफल्ट देख्न सक्नुहुन्छ. दिस इज डेभलपर भनेको चाहिँ प्रोग्रामिङको लागि भयो, अब यो मैले आफूले बनाएको भयो, अब पावर पिभट भयो, यो चाहिँ अहिले देख्नुहुन्न. सो तपाईँले यो पावर पिभट भन्ने चाहिँ त्यो ट्याबलाई यहाँ एक्टिभेट चाहिँ गर्नुपर्ने हुन्छ. यो कहाँ हुन्छ भने
पावर क्वेरी ल्याउनलाई पावर क्वेरीमा पर्दैन है, पावर क्वेरीमा डेटामा जानुभयो भने तपाईँले यो देख्नुहुन्छ, द्याट इज इनबिल्ट, यहाँ नै छ पावर क्वेरी, यहीँ नै देख्नुहुन्छ डेटाभित्र। तर पावर पिभोट भन्ने चाहिँ सेपरेट ट्याब छ, दिस इज अ पावर पिभोट। यो ट्याब नर्मली यहाँ एक्टिभेट हुँदैन, यसलाई एक्टिभेट गर्नुपर्छ। यो कहाँ हुन्छ भने तपाईँले एक्सेलको फाइलमा जाने, फाइलमा जानुभयो भने अब विभिन्न भर्सनमा विभिन्न अलिकति फरक मात्रै हुन्छ, बिकज दिस इज 2016। मेरो चाहिँ यहाँनिर अप्सन भन्ने छ, तपाईँको पनि अप्सन भन्ने हुन्छ, गो टु अप्सन्स, अप्सन्समा जानुभयो भने यसरी विभिन्न अप्सन्सहरू खोलिरहेको हुन्छ। ओके, सो मैले यहाँनिर एडभान्समा यहाँनिर कस्टमाइज रिबनमा जान्छु, एडिन्स सरी, यसमा जानुभयो भने तपाईँले के गर्नु पऱ्यो भने यो पावर पिभोट भनेको चाहिँ यहाँनिर फर्मुला इनरमा हुँदैन, यहाँनिर एडिन्स भन्नेमा हुन्छ। जस्तो मैले एडिन्समा क्लिक गरेँ, अलिकति स्लो भयो, हजुर यसको युज पनि भनिदिनु न, के हो, केमा युज हुन्छ? ए होइन, अहिले युज गरिरहेछु, अहिले युज गरिरहेछु, वी आर युजिङ द्याट पावर पिभोट। पावर पिभोट के को युज हुन्छ भने त्यो गरेको छैन मैले, खालि यो पावर पिभोट त्यो त बुझेँ, पावर पिभोट यो एड इन कि होइन। अब यो यो पावर पिभोट एड इन चाहिँ कस्तो भने यो चाहिँ अब डेटा मोडलिङको लागि हो कि, जस्तो अघि नै पावर क्वेरीपट्टि डेटा मोडलिङको लागि भने जस्तै पावर पिभोट इज अल्सो युज फर डेटा मोडलिङ। ओके, तपाईँलाई अघि नै सुरुमा एउटा स्लाइडमा के देखायो भने पावर क्वेरीको काम चाहिँ यो विभिन्न भएको बिग्रेको डेटालाई चाहिँ मोडलिङ मात्रै गर्ने काम गर्छ। पावर पिभोटले के गर्छ भने डेटा मोडलिङ गरिसकेपछि त्यसलाई एउटा भिजुलाइजेसनमा पनि क्रिएट गरिदिन्छ कि, जस्तो पिभोट टेबलमा एउटा यो यो भिजुलाइजेसन क्रिएट गर्छौँ कि हामीले, अब यो तिनवटा टेबलबाट, यो तिनवटा टेबलबाट भएको डेटालाई पावर पिभोटबाट मोडलिङ गर्दै ल्याउँछौँ र यो खालको एउटा रिपोर्टमा चाहिँ हामी प्रेजेन्ट गर्छौँ, त्यसको लागि गर्न लागेको के यो। सो अब त्यो ठिक छ, सो मलाई पावर पिभोट यहाँ ल्याउनु पऱ्यो, अहिले अलरेडी मेरो छ। तपाईँले यहाँ जानुभयो भने फाइलमा अप्सनमा जानु पऱ्यो, एडिन्स भन्ने हुन्छ, अब देयर आर लट मोर एडिन्स, विभिन्न एडिन्स हुन्छ। अब एडिन्स भनेको चाहिँ कस्तो भने एउटा चाहिँ एउटा प्रोग्रामिङ गरेर बिल्ड गरिरहेको चाहिँ इएक्सी फाइल जस्तो हो कि, यसले विभिन्न कामहरू गर्छ। सो एडिन्समा जानुभयो भने तपाईँले यहाँनिर एक्सेल एडिन्स भन्ने हुन्छ, अरू बेलामा यहाँनिर डिजेबल गरेर हुन्छ, ओके, एडिन्स डिजेबल गरेर हुन्छ। तपाईँले यहाँ गएर चाहिँ एक्सेल एडिन्स, एक्सेल एडिन्समा क्लिक गर्नुभयो भने यिनीहरू देख्नुहुन्छ, जस्तो कि यहाँ पावर पिभोट, यो भिभिएको टुल्सहरू विभिन्न छ कि, जस्तो मैले यहाँलाई यहाँ अघि नै मैले डिजेबल गरेँ भए, मैले जस्तो कि डिजेबल डिजेबल गरेर ओके गरेको भए, यहाँ मेरो अलरेडी आइसकेछ। सो तपाईँले के गर्नु भने यो टुल ल्याउनु पऱ्यो पहिला, पावर पिभोट टुल। सो गो टु फाइल, गो टु अप्सन, अनि एडिन्समा जानुहोस्, अनि यहाँनिर एक्सेल एडिन्समा जानुहोस् है। एक्सेल एडिन्समा क्लिक गरेपछि सर र युनियर सबै देखाउँछ, सो दिज आर एक्सेल एडिन्स पनि देखाउँछ। तपाईँले पावर पिभोट, पावर पिभोटबाट एक्सेलमा यहाँ क्लिक गरेर ओके गरिदिनुहोस्। ओके गरेपछि तपाईँको यो पावर पिभोट भने यहाँ आउँछ, अब यो आएपछि तपाईँले अब काम गर्न सक्नुहुन्छ कि। सो अब मैले चाहिँ पावर पिभोटबाट डेटा मोडलिङ, ओके, तिनवटा टेबल, 1, 2, 3, यो तिनवटा टेबललाई चाहिँ डेटा मोडलिङ गरेर चाहिँ एउटा कन्सोलिडेट डेटा जस्तो एउटा बनाउँछु, त्यसपछि चाहिँ यो रिपोर्ट प्रिपेयर गर्नतिर लाग्छु कि। सो त्यसको लागि के गर्नु पऱ्यो, मैले टेबलमा कन्भर्ट गरेँ, तिनवटा टेबल कन्भर्ट गरिसकेँ, डन। त्यसपछि मैले पावर पिभोटको यो मेनु पनि ल्याएँ, त्यो पनि ल्याइसकेँ, ठिक छ। अब मलाई के गर्नु पऱ्यो भने यो तिनवटालाई मलाई चाहिँ एउटा टेबलमा रिलेसनसिप बिल्ड गर्नु पऱ्यो, त्यसको लागि के गर्नु पऱ्यो यहाँले, जस्तो अघि नै हामीले उता चाहिँ गेट एन्ड ट्रान्सफर्ममा फ्रम टेबल भनेर चाहिँ यसमा पनि यो टेबललाई मैले चाहिँ मोडलिङ गर्नु पऱ्यो। सो यहाँनिर विभिन्न अप्सन देख्नुहुन्छ, जस्तो यो क्यालकुलेसन भयो, केपिआइज भयो, अब यो अझ विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छन्। त्यसमा मेनली मलाई के गर्नु पऱ्यो भने टेबल, सो आइएम वर्किङ विथ टेबल, मेरो टेबल छ, यो टेबलमा भएको इन्फर्मेसनलाई चाहिँ मोडलमा लानु पऱ्यो कि, एड टु डेटा मोडल, यो भएको विभिन्न तिनवटा टेबललाई चाहिँ मलाई यहाँ लानु पऱ्यो। सो मैले के गरेँ, कुनै एउटा टेबलमा बसेँ, सेल्समा बसेँ, मैले एड टु मोडल गरेँ, ओके। सो यसले बिस्तारै रन गर्छ, तल तपाईँ स्टाटस बारमा देखिरहनु भएको छ, लोडिङ डेटा मोडल भनिरहेछ, उसले लोड गरिरहेछ कि, अलिकति टाइम त लाग्न सक्छ है, यो चाहिँ किनभने ब्याकएन्डमा काम गर्छ क्या, त्यही भएर अब डिपेन्डिङ अब डेटा, तपाईँको डेटा धेरै ठुलो छ भने अब लाग्न सक्छ, अलिकति टाइम पनि लाग्न सक्छ, सानो डेटामा चाँडै काम गर्छ भने ठुलो डेटामा अलिक ढिला पनि हुनसक्छ कि। सो मैले फर्स्टमा गरेँ, सेकेन्डमा गरेँ प्रडक्ट क्याटेगोरी, फेरि डेटा मोडलमा एड गर्छु, अघि नै जुन पावर क्वेरी जस्तो पछाडि खोलेको थियो त्यस्तो नै एउटा स्क्रिन खोल्छ कि, बट दिस इज नट अ पावर क्वेरी इडिटर, दिस इज अ पावर पिभोटको चाहिँ इडिटर भनौँ न, अघि नै त्यस्तो नै टेबल खोल्छ कि। अब यो ब्याकएन्डमा काम गरिरहेको छ, यसले एक्सेलबाट बाहिर आएर काम गरिरहेको छ कि। सो मैले के गरेँ भने एक्सेल टेबलबाट एउटा चाहिँ पावर क्वेरीभित्र ल्याएँ, एउटा टेबल यहाँ आयो, यो चाहिँ टेबल के छ त भन्दा दिस टेबल इज प्रडक्ट, प्रडक्टमा के छ भन्दा मेरो दुईवटा कोलम छ, एउटा चाहिँ प्रडक्टको यहाँ नाम छ,
अरु चाहिँ मेरो प्रोडक्ट क्याटेगोरी छ एउटा आयो टेबल होइन तिनवटा टेबल मैले यहाँ ल्याउनु पऱ्यो क्या सो दिस इज द फर्स्ट टेबल अब म के गर्छु दिस इज अ पावर पिभट इडिटर जस्तो भयो पावर पिभटको इडिटरमा यहाँ देख्नुहुन्छ सो मैले अर्को फाइलमा जानु पऱ्यो यहाँनिर तपाईँ टपमा जानुभयो भने यहाँ एक्सेल देख्नुहुन्छ ओके यहाँ एक्सेल स्विच टु वर्कबुक भन्छ यहाँ जानुभयो भने स्विच टु वर्कबुक जस्तो म एक्सेलमा जानु पऱ्यो म एक्सेलमा जान्छु मैले प्रडक्ट आइसकेछ मलाई सेल्स चाहियो फेरि म एड टु डेटा मोडल्स गर्छु यहाँनिर एड गर्छु बिस्तारै हो सेकेन्ड वान आयो सो सेल्स पनि आउँदैछ प्रडक्ट पनि आयो सेल्स पनि आयो अब आई हेभ टु एड वान मोर टेबल फेरि म यहाँ जान्छु एक्सेलमा स्विच टु वर्कबुक यहाँ जान्छु मलाई रिजन पनि चाहियो रिजनमा क्लिक गर्छु यसलाई पनि एड टु मोडल सो मैले तिनवटा चाहिँ मोडल एड गरेँ ओके एउटा टेबल एड गरेँ सेकेन्ड टेबल एड गरेँ थर्ड टेबल एड गरेँ यसरी चाहिँ मैले तिनवटा टेबल चाहिँ मैले एड गरिसकेको छु सो यसरी मलाई मलाई एक मिनट टाइम दिनुहोस् ल एउटा सानो कल आयो म एउटा कल रिसिभ गरिहाल्ने सो सरी फर द्याट ल ल स्योर स्योर राजीव सर हजुर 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 हेलो के क्लियर भइरहेछ But it's good, good. I mean, I'm understanding and following. No problem. So it's good. तपाईले खोज्नु भएको थियो नि हैन लास्ट इयर अलि यस्तै लास्ट इयर त्यो ठीक छ यही हो आई मीन दिस इज इन्ट्रेस्टिङ हजुर मैले मैले पनि त्यहाँ पीएफएमएमा बन्धु सरसँग चाहिँ यस्तो यस्तो एडभान्स त गर्नु परेन हामीले पिभट टेबल र पिभट चार्ट चाहिँ एकदम युज भयो कि एकदमै युज भएको थियो तपाईँहरूको भन्नुभयो भने छ के लागिरहेछ सुमन सर निवेदनजी अलिकति इङ्गेजमेन्ट गरेर सोध गर्नुभयो पनि हुन्छ अब यो जुममा त्यस्तै हो कि यसमा म आफै गर्ने भन्दा नि म यसको आइ एम मोर इन्ट्रेस्टेड इन द आउटपुट पार्ट बट इट्स अलवेज गुड टु पुट टु लर्न अनि मेरोलाई यो नयाँ नै हो सो इट इज गुड लर्निङ भने सुनेको मात्रै हो तर गरेको चाहिँ देखेको थिइनँ मलाई पनि हो मेरो पनि फर्स्ट टाइमै हो बिनिलले चाहिँ लास्ट इयर वर्ल्ड ब्याङ्कको एउटा ट्रेनिङै लियो कि उसले वर्ल्ड ब्याङ्कको ट्रेनिङ नै गरेर अनि हि ह्याड बिन डेभलपिङ दिस होइन यही अहिले राइट टाइम हो भनेर Okay, I'm back now. Shall we continue? Yeah, yeah. Okay. Sorry, I'm going to call you a little bit. I'm going to call you a little bit. Okay, what are you doing? Again, Excel table is on. There is one message. Please share. Definitely, you have a recording. So, we are recording this session. I'm going to record this session. I'm going to share drive. I'm going to refer to you. सो मैले एक्सेलको टेबलबाट पावर पिभट पावर पिभटको विथ द हेल्प अफ पावर पिभट मैले के गरेँ भने एउटा चाहिँ पावर पिभटको ब्याकएन्डमा होइन यो चाहिँ एउटा पावर पिभटको ब्याकएन्ड भन्छ यसलाई चाहिँ एउटा ब्याकएन्डमा काम गरिरहेको छु एक्सेलको तिनवटा टेबललाई मैले यहाँ ल्याएँ आई हेभ थ्री डिफ्रेन्ट टेबल एउटा सेल्स टेबल थियो त्यसपछि मेरो एउटा प्रडक्ट टेबल थियो त्यसपछि मेरो एउटा रिजन टेबल थियो त्यो तिनवटा टेबल भयो होइन अब यो अब्जेक्टिभ चाहिँ यसको मेन अब्जेक्टिभ चाहिँ के छ भने तिनवटा डिफ्रेन्ट टेबलबाट मलाई चाहिँ केही इन्फर्मेसनहरू चाहिँ एउटा टेबलमा कन्सोलिडेट गर्न खोजिरहेको छु कि मैले सो आई हेभ अ डिफ्रेन्ट डिफ्रेन्ट रिपोर्ट इन डिफ्रेन्ट टेबल एउटा तिनवटा टेबलमा तिनवटा रिपोर्ट थियो तर मलाई अब एउटा कन्सोलिडेट रिपोर्ट चाहियो त्यो रिपोर्टको लागि चाहिँ तिनटै टेबलबाट इन्फर्मेसनहरू पुल गर्नु पऱ्यो कि सो द्याट इज समथिङ लाइक रिलेसनसिप अब मैले चाहिँ रिलेसनसिप क्रिएट गर्दैछु पहिला मैले इन्फर्मेसन ल्याएँ तिनवटा टेबलको इन्फर्मेसन ल्याएँ यहाँ ल्याइसकेको छु अब मैले यसलाई चाहिँ के गर्नु पऱ्यो भने एउटा रिलेसनसिप बनाउनु पऱ्यो कि सो यो कनेक्ट गर यो कनेक्ट गर भनेर तपाईँले त्यो काम गराउनु पऱ्यो सो त्यसको लागि के गर्न सक्नुहुन्छ भने यहाँनिर यो पावर पिभटको टेबलमा यहाँ जब मैले यो टेबल यहाँभित्र ल्याइसकेँ त्यहाँ विभिन्न फेरि अप्सनहरू देख्न सक्नुहुन्छ यसले के भन्छ पिभट टेबल यहाँबाट पनि पिभट टेबल बनाउन सक्नुहुन्छ होइन म एक्सेलमा गएर पिभट टेबल बनाउँछु भने त्यो पनि गर्न सक्नुहुन्छ होइन यो अहिले पछि आउँछ दिस इज समथिङ लाइक फर रिपोर्टिङ अहिले मलाई के गर्नु पऱ्यो भने यो तिनवटा टेबलमा चाहिँ रिलेसनसिप बिल्ड गर्नु पऱ्यो ओके मलाई केही चाहिँ रिलेसनसिप बिल्ड गर्नु पऱ्यो सो म के गर्छु यो तपाईँको स्क्रिनमा भएपछि तपाईँले यहाँ डायग्राम भ्यू भन्ने हुन्छ जस्तै दिस इज डेटा भ्यू अहिले म डेटा भ्यूमा छ म
मैले डायग्राम भ्यूमा क्लिक गरे भनेपछि त्यो चाहिँ अलिकति प्रोग्रामिङ जस्तो प्रोग्राम त्यस्तो हार्डकोर प्रोग्रामिङ विनय जी विनय जी त्यो स्क्रिन मुभ भइरा छैन धेरैले त्यो पनि भनिराछम त्यो अलि एक्चुअली रिसेयर रिगु गर्न पर्ला जस्तो क्लोज गरेर गर्नु पर्ला विनय फेरि अहिले अहिले म पावर पिभट को टुल्स मा स्क्रिन मा छैन त्यो जुन चाहिँ त्यहाँ थियो नि रिजन्स ओके पावर पिभट मा रिजन्स मै छौ हामी अ बल्ल मुभ भयो ओके भयो ओके ठिक छ म फेरि यसलाई फेरि म क्लोज गरेर आई क्लोज दिस वान ओके जस्तो म अहिले एक्सेलको सिटमा छु सो म सुरुबाट जाँदैछु मैले अहिले यसमा के पनि गरेको छुइनँ अहिले मैले खालि टेबलमा मात्र कन्भर्ट गरिरहेको छु है सो दिस इज एक्सेल टेबल यो टेबल भयो यो तिनवटा टेबल भयो अब यो तिनवटा टेबललाई मलाई चाहिँ पावर पिभटमा गएर अब अलिकति चाहिँ डेटा मोडलिङ गर्नु पर्यो रिलेसनसिप बिल्ड गर्नुपर्ने भयो सो मैले के गरेँ भने यसमा तपाईँले पावर पिभट आइसकेपछि यहाँ विभिन्न अप्सनहरू देख्नुहुन्छ मेनली मलाई के छ अहिले टेबलमा काम गरिरहेको छु सो मलाई टेबलको फिचर्समा जानु पऱ्यो सो मैले टेबलको के छ एड टु डेटा मोडल यसलाई चाहिँ अब डेटा मोडलमा एड गर भन्नु पऱ्यो कि सो मैले एड गर्छु यसले चाहिँ टेबलमा एड गरेँ टेबललाई अलिअलि ठिक छ भनेपछि मैले अघि तिनवटा एड गरिसकेँ तपाईँले चाहिँ कतिवटा टेबल छ त एड गर्नु पऱ्यो है मेरो तिनवटा टेबल थियो सो मैले तिनवटा टेबल एड गरिसकेँ प्रडक्ट टेबल सेल्स टेबल एन्ड रिजन टेबल सो मेरो तिनवटा टेबल एड छ अब यो एड गरेपछि अब मलाई चाहिँ के छ भने एउटा अर्को टेबलमा एउटा रिलेसन बिल्ड गर्नु पऱ्यो कि यो टेबल र यो टेबल कनेक्ट गर अनि यो ल्याऊ यो टेबल र यो टेबलमा कनेक्ट गर अनि यो ल्याऊ भन्ने खालको त्यो चाहिँ एउटा चाहिँ मैले एक्सेललाई अब भन्दैछु कि सो त्यसको लागि यहाँले के गर्नु पऱ्यो भने जस्तो अहिले म डेटा भ्यूमा छ डेटा भ्यू सो दिस इज डेटा भ्यू स्क्रिन अझ पनि देखिरहेको छैन अब देखियो है यस्तो भयो कि यो ब्याकएन्डमा खोल्ने बित्तिकै नयाँ स्क्रिन खोल्यो अनि मेरो एक्सेलबाट बाहिर आउने बित्तिकै तपाईँले एक्सेल देख्नुभयो यो देख्नु भएन कि त्यो प्रब्लम भइरहेको छ ओके सो यो स्क्रिन देख्नुभयो अब अहिले जुन म माउस स्क्रोल गरेर त्यो स्क्रिन देखिरहनु भएको छैन त ओके सो अब यो स्क्रिन खोल्छ यो खोलेपछि अहिले म कहाँ छु भन्दा अहिले म डेटा भ्यू म मेरो सबै डेटा छ डिजाइनमा डेटा अहिले म डेटा भ्यूमा छु तपाईँले यो डेटा भ्यूमा छ म डेटा भ्यूमा छ म के गर्छु भने अब यसलाई चाहिँ डायग्राममा लानु पऱ्यो कि अलिकति मैले चाहिँ यहाँ रिलेसन बिल्ड गर्नु पऱ्यो सो डायग्राम भ्यूमा क्लिक गर्छु यहाँ क्लिक गर्ने बित्तिकै जतिवटा टेबल छ अहिले मेरो तिनवटा छ सो तपाईँले तिनवटा टेबल देख्नुहुन्छ सो डिजाइनमा टेबल ओके एउटा सेल्स टेबल छ एउटा रिजन टेबल छ एउटा प्रडक्ट टेबल छ अब मलाई के गर्नु पऱ्यो भने मलाई रिपोर्ट चाहियो यो रिपोर्टमा मैले के गर्नु पऱ्यो भने मेरो कन्सल्टेन्ट रिपोर्टमा चाहिँ यो तिनवटा डिपार्टमेन्ट बनाउन सो दिज आर थ्री डिफ्रेन्ट डिपार्टमेन्ट त्यो डिपार्टमेन्टको त्यो इन्फर्मेसन चाहिँ इन्टरलिङ्क गरेर मलाई रिपोर्ट बनाउनु खोजिरहेको छु कि सो मेरो के भयो भन्दा यहाँ सेल्स छ यहाँ दिज आर सम अफ द हेडिङ टेबलको हेडिङ यहाँ हेर्नुभयो भने एउटा टेबल छ यो रिजनको हेडिङ भयो यो प्रडक्टको भयो प्रडक्टको यहाँ चाहिँ हेडिङ भयो ओके सो मलाई अब यहाँ सेल्समा मलाई के गर्नु पऱ्यो यहाँ पनि ब्रान्ड छ यहाँ पनि ब्रान्ड छ यहाँ पनि प्रडक्ट छ यहाँ पनि प्रडक्ट छ एउटा तपाईँले पावर पिभटमा काम गर्दा एउटा याद चाहिँ के गर्नु पऱ्यो भने कुनै पनि टेबल यसरी कनेक्ट गर्ने हो भए चाहिँ यसमध्येको केही न केही हेडिङ चाहिँ योसँग म्याच हुनु पऱ्यो नभए चाहिँ गर्दैन है यहाँ प्रडक्ट छ यहाँ प्रडक्ट छ यहाँ प्रडक्ट छ यहाँ चाहिँ ब्रान्ड छ यहाँ ब्रान्च वान छ इट वन्ट बी म्याच त्यो चाहिँ याद गर्नुपर्छ एकदमै किनभने यसमध्येको कुनै न कुनै एउटा इन्फर्मेसन यहाँ हुनु पऱ्यो जस्तो भ्यू लुकअप अघि नै गऱ्यौँ नि मैले भ्यू लुकअप गरेँ के गरेँ भ्यू लुकअप के हेर त यो प्रडक्ट हेर कहाँ हेर त यहाँ हेर यहाँबाट के ल्याऊ त कोड ल्याऊ भने जस्तै त्यो म्याच हुनु पऱ्यो कि यो र यो चाहिँ म्याच हुनु पऱ्यो यो म्याच नभइकन हुँदैन ओके सो त्यो चाहिँ तपाईँले एकदम याद गर्नु पऱ्यो यहाँ र यहाँको कोड म्याच छैन भने गर्न सक्नुहुन्न भ्यू लुकअप पनि त्यस्तै हो नि यहाँ म कुनै केही हेरिरहेको छु यहाँ भएन भने त म म्याच गर्न सक्दिनँ ओके त्यो कन्सेप्ट है भिलुकोमा पनि यो हेर कहाँ हेर त यहाँभित्र हेर के हेर त यो हेरेर यहाँको ल्याऊ भने जस्तै हो कि सो यहाँ पनि मेरो एउटा तिनवटा टेबल भयो सेल्स भयो प्रडक्ट भयो रिजन भयो अब म के गर्छु भने यो सेल्सको जुन छ अब यहाँनिर दिस इज प्रडक्ट मैले के भन्छु अब मैले रिलेसन बनाउँदैछु कि यसरी कनेक्ट गरिरहेको छु सो मैले यो प्रडक्ट र यो प्रडक्टलाई कनेक्ट गरिदिन्छु यसरी तानिदिने होइन जस्ट ड्र्याग एन्ड ड्रप कनेक्ट गर्न खोजेको कि टेबल चाहिँ कनेक्ट गर्न खोजेको सो टेबल कनेक्ट भयो यसलाई भन्छ रिलेसनसिप भन्छ कि एउटा चाहिँ टेबल एउटा टेबल र अर्को टेबलको रिलेसन बिल्ड गरेको अब यसले के गरिदिन्छ भने यो प्रडक्ट र यो प्रडक्ट मैले म्याच गर्ने बित्तिकै यो प्रडक्टसँग जति पनि यहाँको कुराहरू छ यो इन्फर्मेसन यो टेबलमा तान्न सकिन्छ भनेको के यो जस्तो अब यहाँ छ यहाँ के छ मेरो ब्रान्च र रिजन छ यहाँ मेरो के छ ब्रान्च छ मैले यो ब्रान्च र यो ब्रान्चलाई कनेक्ट गर्न खोजेँ भने
यो भित्रको टेबलको जे जति पनि इन्फर्मेसन छ अब म यो टेबलमा लगेर काम गर्न सक्छु. द्याट इज वनली द अब्जेक्टिभ अफ दिस रिलेसनसिप है, त्यसको लागि हो. सो मैले यो ब्रान्च र यो ब्रान्चलाई म कनेक्ट गर्छु. अब यसरी कनेक्ट भयो, डन. ओके, सो मैले के गरेँ, तिनवटा टेबल ल्याएँ. त्यसपछि डायग्राम भ्यूमा क्लिक गर्नुहोस्. डायग्राम भ्यूमा क्लिक गर्दा पहिला चाहिँ यसो कनेक्ट भइरहेको हुँदैन. तपाईँले जस्ट कुन कुन कनेक्ट गर्ने माउसले मात्र हाने, जस्ट ड्र्याग एन्ड ड्रप माउसले ड्र्याग गरेर मैले प्रडक्ट टु प्रडक्ट म्याच गर, त्यसपछि ब्रान्च टु ब्रान्च गर भनेर मैले तानिदिएपछि त्यो चाहिँ अब रिलेसनसिप बिल्ड भयो कि. अब यति गरिसकेपछि तपाईँले चाहिँ अब काम गर्नलाई केही पनि प्रब्लम भएन कि. अब मैले एउटा कुनै चिज बनाउँछु, पिभोट टेबल काम गर्छु भने यो टेबलमा बसेर यो टेबलको इन्फर्मेसन पनि पुल गर्न सक्छु, यो टेबलको इन्फर्मेसन पनि म पुल गरेर काम गर्न सक्छु कि. अब यति गरिसकेपछि मलाई के गर्नु पऱ्यो, रिपोर्ट बनाउनु पऱ्यो. सो मैले चाहिँ पावर पिभोटबाट डेटा पनि तानेँ, रिलेसनसिप पनि बनाएँ. अब यसलाई मलाई चाहिँ भिजुलाइज गर्नु पऱ्यो भनेपछि, अब त्यो भिजुलाइजेसनको ठाउँमा तपाईँले यहीँ गर पिभोट टेबलमा गर, त्यो पिभोट टेबल पनि बनाउन सक्नुहुन्छ. होइन म एक्सेलमा जान्छु, मैले क्यान्सल गरेँ है, म यहीँबाट पिभोट टेबल पनि बनाउन सक्छु. होइन मैले गर्नुपर्ने काम गरेँ, म अब एक्सेलमा जान्छु अनि काम गर्छु, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ. आइदो वे तपाईँलाई जसरी कम्फर्टेबल हुन्छ त्यो अनुसार गर्न सक्नुहुन्छ. यहीँ बसेर पनि गर्न सक्नुहुन्छ, म एक्सेलमा गएर गर्छु भनेर हुन्छ कि. मैले के गरेँ भने, म यहीँ बसेर अब पिभोट टेबल बनाउँदैछु, यहाँ गएर पिभोट टेबल भनेर क्रिएट गरेँ. सो एउटा एक्सेल खोल्यो, अब यसले के भन्छ, कहाँ बनाउने त, एउटा म पिभोट टेबल क्रिएट गरिरहेको छु है, कहाँ बनाउने त भन्छ. अब न्यू वर्कसिट हो कि एक्जिस्टिङ वर्कसिट भन्छ. मैले के गर्छु भने, यो तिनवटा सिटको अगाडि एउटा नयाँ सिट राख्छु. सो मैले न्यू वर्कसिटमा जान्छु. सो मैले न्यू वर्कसिट गरेँ, हजुर देखेन, अहिलेसम्म देखिरहेको थियो त्यो पिभोट टेबल गरेर तल छ नि. एक्सेलमा लाँदाखेरि त्यो फेरि एकपल्ट जम्प गर्नु पऱ्यो क्या, त्यो स्क्रिन सेयर चेन्ज गर्नु. मलाई एक मिनट टाइम, मैले स्क्रिनै सेयर गर्छु है त. ओके, स्क्रिन सेयर गरेँ मैले. अब सो म यहाँ थिएँ, म यहाँ थिएँ. अब तपाईँले देख्नुहुन्छ मैले स्क्रिन सेयर गरेँ, अब स्विच गर्दा पनि देख्छ. सो म यहाँ थिएँ. ओके, यतिसम्म गरिसकेपछि मैले अब के गरेँ, यसलाई चाहिँ मैले एउटा पिभोट टेबलमा कन्भर्ट गर्नु पऱ्यो. Do you want to buy one?